त्यसमा चाहिँ पनिसमेन्टको दायरा के रहेछ, अधिकार के दिएको रहेछ भन्ने कुरा तपाईँले बुझ्नु। अब डिजाइनमा जाने हो भने डिजाइनमा तपाईँको चाहिँ यो चाहिँ डिजाइन जो 2022 को चाहिँ नेपाल के अरे पेटेन्ट डिजाइन एन्ड ट्रेडमार्क एक्ट छ, यो डिजाइनको चाहिँ कस्तो खालको छ भने यसको अलिकति टर्म अफ डिजाइनको कुरा गरौँ भने द टाइटल अफ द पर्सन इन हुज नेम अर डिजाइन हेज बिन रजिस्टर्ड अन्डर द सेक्सन 4 सेल रिमेन भ्यालिड फर अ पिरियड अफ 5 years फ्रम द डेट अफ रजिस्ट्रेसन। होइन, तपाईँको चाहिँ के हो त भन्दा रजिस्ट्रेसन गरेको 5 वर्षसम्म उसको नाममा हुन्छ। उसले डिजाइन जुन चाहिँ डिजाइन लगेर रजिस्ट्रेसन गरेको छ, होइन, ल मेरो चाहिँ यो नयाँ युनिक डिजाइन हो, यो डिजाइन चाहिँ तपाईँको चाहिँ साउन्ड गएको हो र आइरहेछ? अनि अब यो डिजाइन चाहिँ कस्तो हुन्छ त भन्दा सुरुमा 5 वर्षको लागि चाहिँ रजिस्टर गर्ने भन्ने हुन्छ। अनि यसको पनि रिन्युड गर्ने चान्स हुन्छ। त्यस पछाडि चाहिँ यो डिजाइन तपाईँको चाहिँ रिन्युड गर्ने भन्ने हुँदैन। जस्तो अब चाहिँ के भनेको छ भने अ डिजाइन मे बी रिन्युड नट मोर देन 2 times फर अ पिरियड अफ 5 years भने पछाडि 2 चोटि भन्दा बढी रिन्युड गर्न पाउँदैन भनेपछि टोटल डिजाइन कति वर्ष युज गर्न पाए त? 15 वर्ष। किनभने पहिलोचोटि 5 वर्ष, 2 चोटि रिन्युड गर्ने भने पछाडि एकचोटि रिन्युड गर्यो 10 वर्षलाई प्रयोग भयो, अर्कोचोटि रिन्युड गर्यो 15 वर्षलाई प्रयोग भयो भनेपछि डिजाइन टोटल कति गर्न पाउँदो रहेछ? 15 वर्षको गर्न पाउँदो रहेछ। अब अरू भनेको हामीले नर्मल्ली बुझेको छौँ के त भन्दाखेरि नो वान सेल copy or use or cause to use in the name of authors without the transferring the ownership on a written permission। कसैले पनि तपाईँको रिटन पर्मिसन बिना चाहिँ त्यो तपाईँको चाहिँ ट्रान्सफर गर्न पाउँदैन, त्यो अथरसिप चाहिँ ट्रान्सफर गर्न पाएन, होइन, अनरसिप चाहिँ। इफ कन्ट्राभेन देन इट मे बी पनिस्ड फाइन्ड नट एक्सिडिङ। अब हेर्नु है, त्यो गर्यो भनेदेखि चाहिँ उसको सहमति बिना गर्यो भने कति रहेछ यसको सजाय? 50,000 रुपियाँ जरिवाना, होइन। अनि आर्टिकल गुड्स कनेक्टेड टु द सच अफेन्सेस स्याल बी कन्फिस्केटेड। ल बुझ्नुभयो? त्यो डिजाइन प्रयोग गरेर बनाएका, जस्तो कस्तो डिजाइन भन्दाखेरि तपाईँलाई अलिकति प्रख्यात डिजाइन मैले भनौँ भनेदेखि जस्तो नेपालमा ठ्याक्कै यही त भन्न आएन मलाई, तर कुनै हुन्छ नि सामानहरू क्या, जस्तो प्लास्टिकको सामानहरू बनाउँछ नि, भाँडाहरू बनाउँछ नि, त्यसको डिजाइन क्या। त्यही डिजाइनमा अर्कोले बनायो भने के हुन्छ भने पछाडि त त्यो त उसलाई घाटा भयो नि त। अनि त्यो सबै जति त्यो डिजाइनमा बनाएको सामान छ त्यो सबै जफत गर्न पाउने भन्ने चाहिँ यसको मेजर थेम हो क्या। यो चाहिँ के अरे डिजाइन राइटको कुरा भने पछाडि डिजाइन राइट कसरी प्राप्त हुँदो रहेछ, उसमा त्यसको अधिकार के रहेछ भन्ने कुरा तपाईँले डिजाइनमा हेर्दा भइहाल्छ। अब हामीले तपाईँको अलिकति मैले ट्रेडमार्कलाई कसरी प्रयोग गर्ने भनेर चाहिँ नेपालमा त्यो तपाईँलाई म थोरै भनिदिन्छु है। ट्रेडमार्कको सम्बन्धमा होइन त ट्रेडमार्कमा पनि के भन्छ त भन्नुहुन्छ भने अब ट्रेडमार्कमा पनि तपाईँको चाहिँ 1000 रुपिस विदिन 6 months तपाईँको चाहिँ 1000 रुपिस विदिन 6 रिन्युड गर्न त्यति लाग्ने, त्यति समयमा चाहिँ तपाईँको रिन्युड गरिसक्नु पर्ने, होइन। अब यदि तपाईँको चाहिँ द भ्यालिडिटी टर्म अफ रजिस्टर्ड ट्रेडमार्क इन इन्डिया इज 10 years, होइन। अनि एप्लिकेसन रिन्युड मस्ट बी, अब तपाईँको इन्डियन केसमा चाहिँ 10 वर्ष रहेछ, होइन। विदिन 1 year पिरियड टु एक्सपायर डेट भनेपछि ग्रेस पिरियड अफ 6 months तपाईँको चाहिँ त्यतिसम्म चाहिँ तपाईँको रिन्युड गरिसक्नुपर्ने भनेर चाहिँ यो चाहिँ इन्डियन व्यवस्था रहेछ, होइन। अब अलिकति यहाँ म तपाईँलाई गर्छु, यसको ट्रान्सफरको कुरा भयो, एक्विजिसनको कुरा भयो, क्लासिफिकेसन र ट्रेडमार्क प्रयोजनको लागि माल समस्याको वर्गीकरणको कुरा भयो, रजिस्ट्रेसन र अनरसिपको कुरा भयो, अवधिको कुरा भयो। 7 वर्षसम्म ट्रेडमार्कको हक कायम हुनेछ। दर्ता भएको तपाईँको 7 years को कुरा हो यो चाहिँ है। टर्म अफ जस्तो दफा 23 को खमा बमोजिम नवीकरण गरिएको अवस्थामा, होइन, 23 को खले भने जस्तो नवीकरण गरिएको अवस्थामा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि जस्तो त्यो 6 महिनाभित्र तपाईँको नवीकरण गरेन भने त यो ट्रेडमार्क आफै खारेज भएर गइहाल्छ, सिद्धिहाल्छ, त्यसमा फेरि कसैको पनि अनरसिप कायम हुँदैन। यदि त्यो गर्यो भनेदेखि चाहिँ भएको ट्रेडमार्कमा दर्ता भएको मितिले 7 वर्षसम्म ट्रेडमार्कवालाको हक कायम हुनेवाला छ भने पछाडि ट्रेडमार्कमा चाहिँ तपाईँको चाहिँ
7 वर्षसम्मको चाहिँ हक कायम हुने रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो होइन। सो अनि त्यो चाहिँ ऊ गरिहाल्नुपर्छ। जुनमा पनि तपाईँको रजिस्ट्रेसन त 6 महिनाभित्र गरिसक्नुपर्छ। 1000 रुपियाँ तिरेर गर्नुपर्छ भन्ने नै हो, त्यसको कुनै छैन होइन। खास चाहिँ तपाईँको चाहिँ त्यो अर्को मैले पेटेन्ट भने पनि के अरे डिजाइन भने पनि त्यो चाहिँ तपाईँको चाहिँ त्यो डिजाइनमा अघि 5 वर्ष प्रयोग गरे पछाडि फेरि रिन्युड गर्नुपर्छ भनेर भनेको छ नि, ठ्याक्कै यही कुरा हो कि यसमा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ। अब तपाईँको यति भने पछाडि तपाईँले ट्रेडमार्क पनि बुझिहाल्नु होइन, सायद यही नै हो। ट्रेडमार्क भइहाल्यो, तपाईँलाई मैले डिजाइन भनिहालेँ, कपिराइट भनिहालेँ, पेटेन्ट हिजै मैले 7-21 वर्ष मैले भनेको छु तपाईँलाई होइन। भने पछाडि ल यति कानुनी प्रोभिजन तपाईँले हेर्नुभयो भने त भइहाल्यो त, कपिराइट पनि थाहा भइहाल्यो है। ओके ल, अब यो इन्टेलेक्चुअल प्रपर्टी इन नेपालको केसमा तपाईँले यति कुराहरू लेख्नुहोस्। अब हिजोदेखि मैले क्लियर नै बनाइदिएको छु तपाईँलाई। अब हामी आज चाहिँ केसतिर लागौँ। अब सबसे यही हो, तपाईँहरूलाई अलिकति मैले टाइम दिएर थोरै डिस्कसन गर्नुपर्ने। मैले सबै केस त तपाईँहरूलाई भन्न सक्दिनँ होइन, किनभने त्यो सम्भव पनि हुँदैन, धेरै लामो भन्छ। तर म तपाईँहरूलाई सम्भवतः मुख्य र इम्पोर्टेन्ट केसेसहरू भनिदिन्छु। एकदम मेहनत गर्नुहोस् होइन, त्यति गर्नुभयो भनेदेखि तपाईँहरूलाई सजिलो हुन्छ। र केस कसरी पढ्नु पर्दो रहेछ, कति कुरा टिप्नु पर्दो रहेछ भन्ने कुरा पनि तपाईँहरू बुझ्नु जरुरी छ क्या। त्यो पनि मेजर इम्पोर्टेन्ट कुरै हो। जस्तो अब अहिले तपाईँहरूलाई केसेसहरू मैले अरूमा पनि पढाउँदै गएँ होइन। अब बिस्तारै ह्याबिट बन्दै गइरहेछ नि, केस कसरी चाहिँ उ गरिरहनु भएको छ, कसरी चाहिँ मैले थाहा पाउनु पर्ने रहेछ भन्ने कुरा बानी पनि पर्दै गइरहेछ नि, त्यो राम्रो कुरा। अब म तपाईँलाई फर्स्टमा एउटा कुन केस भन्छु भन्दाखेरि कुलदीप प्रसाद ढुङ्गेल विरुद्ध हरिप्रसाद उपाध्याय, हाम्रो यो मुख्य केस छ, सुरुको केस छ है। तपाईँहरूको त्यहाँ सिलेबसमा त्यो स्क्रिन कसरी सेयर गर्नुहोस् त केसको। त्यहाँ तपाईँहरू गर्दै गर्नु होला, म यहाँ सुरु गर्छु होइन। रिलेभेन्ट कोर्स केसमा पहिलो केस भनेको मैले कुन भने तपाईँलाई भन्दा यो सर्टियर मेन्डामास जारी गरेको केस हो, हेर्नुहोस् होइन। यो चाहिँ आदेश अध्यादेश दिएको कुरा हो। डिफेन्डेन्ट चाहिँ रेस्पोन्डेन्टमा चाहिँ हरिप्रसाद उपाध्याय छ भनेदेखि एप्लिकेन्टमा चाहिँ कुलदीप प्रसाद ढुङ्गेल छ होइन। कुलदीप प्रसाद ढुङ्गेलले चाहिँ केसमा चाहिँ निवेदन दिएको र विपक्षी कसलाई बनाएको त भन्दा हरिप्रसाद उपाध्यायलाई बनाएको है। यो चाहिँ जोइन्ट बेन्चको डिसिजन हो, तपाईँहरूले पहिलो सुरुमा बुझ्नुपर्ने कुरा है। अब कुलदीप प्रसाद ढुङ्गेलले के गरेको हुन्छ त भन्नुहुन्छ भने एउटा ल्यान्ड किनेको हुन्छ, 4 रोपनी 12 कति भन्छ त्यो परेन, एउटा ल्यान्ड किनेको हुन्छ फ्रम को त भन्दाखेरि आनन्दराज ढुङ्गेल। कुरा बुझ्नु भएको भएन। अब आनन्दराज ढुङ्गेलबाट चाहिँ कुलदीप प्रसाद ढुङ्गेलले चाहिँ के गरेको हुन्छ त भन्दाखेरि एउटा जग्गा किनेको हुन्छ फ्रम आनन्दराज ढुङ्गेल। आनन्दराज ढुङ्गेलबाट तपाईँको चाहिँ के बुझ्नु पर्यो त भन्दा हिज नेफ्यू हरिप्रसाद उपाध्याय भन्ने चाहिँ रहेछ। आनन्दराज ढुङ्गेल चाहिँ के रहेछ त भन्दा हिज नेफ्यू चाहिँ के त भन्दा हरिप्रसाद उपाध्याय रहेछ। सुरुमा बुझ्नुपर्ने claimed in Malpoth office to redeem the sold adjoint land on the basis of chapter on transaction number 11 and chapter on transaction number 35 Malpoth अब यहाँ यो चाहिँ के भएको त भन्दाखेरि तपाईको जुन जग्गा चाहिँ तपाईको चाहिँ आनन्दराज ढुङ्गेलबाट कुलदीप प्रसाद ढुङ्गेलले किनेको छ, त्यो जग्गा चाहिँ सुरुमा के भने त भन्दाखेरि रिडेम गर्नु पर्यो त्यो सोल्ड गरेको जग्गा चाहिँ हैन। त्यो चाहिँ क्लेम उले के गर्यो त भन्दाखेरि तपाईको चाहिँ यसलाई चाहिँ ब्याक गर्नु पर्यो। यो जग्गा चाहिँ पास हुनै सक्दैन। किन सक्दैन भन्दै र उले भन्दै गर्दा यसमा दुईटा कानुन उले पहिला सुरुमा गर्यो। ट्रान्जेक्सन नम्बर 11 मुलुकी ऐन, त्यतिखेर मुलुकी ऐन 2020 अनुसारको तपाईले टिप्नुस् त्यहाँ ट्रान्जेक्सन नम्बर 11 र च्याप्टर अन रजिस्ट्रेसन नम्बर 35 को अनुसार तपाईको चाहिँ के भयो त भन्दा अब सुरुमा चाहिँ के रे उसको नेफ्यू हरिप्रसाद उपाध्यायले के भन्छ त भन्दा क्लेम्ड इन मालपोथ अफिस टु रिडेम द सोल्ड एडजोइन्ट ल्यान्ड
on the basis of the chapter number transaction number 11 and chapter on registration number 35 को अनुसार भनेर भन्यो हैन। तर अब के भन्छ त भने मालपोतले के फैसला गर्छ भन्नुहुन्छ भने it redeemed the land by mentioning their rights in accordance with the relation। अब यहाँ चाहिँ के भन्छ भनेदेखि जो सम्बन्ध छ नि यो आनन्दराज ढुङ्गेल र हरिप्रसाद उपाध्यायको, अब यो तपाईको चाहिँ हरिप्रसाद उपाध्याय र आनन्दराज ढुङ्गेलको तपाईको चाहिँ के रे सम्बन्ध भनेको उनीहरुको रिलेसन क्या। त्यो रिलेसनले गर्दाखेरि के हुन्छ त भन्दा पहिला उसको छिमेकमा भएको जग्गा चाहिँ उसकै त्यही भएको मान्छेलाई बेच्नुपर्छ। जस्तो तपाईको गाउँमा चाहिँ एउटा ए भने कि तपाई एउटा तपाईको जग्गा रहेछ, तपाईको साथमा चाहिँ तपाईको भाइ वा दाइ कोही तपाईको आफ्नै रिलेटिभ्स बस्नु हुँदो रहेछ, भतिजो वा तपाईको एकदम नजिकको रिलेटिभ्स बस्नु हुँदो रहेछ। अब उहाँ बसिए पछाडी समस्या के हुन्छ त भन्दा पहिला सुरु तपाईले त्यो जग्गा बेच्दै गर्दा तपाईले उहाँलाई सोध्नु पर्यो के। उहाँलाई सोध्दाखेरि तपाईले के भन्नुपर्छ त भन्दा म अब यो ठाउँ छोडेर जाँदै छु, अब तैँले यो जग्गा किन्छस् भनेदेखि लिइराख्नु हैन, किनभनेदेखि अब पहिला सुरु त अब नाताको त आफ्नैलाई दिनु पर्यो, फेरि भोलि चाहिँ कस्ता मान्छे लिएर आएर छोडेर गयो, कस्ता मान्छेलाई बेचेर गयो भनेर तिमीहरूले प्रश्न गरौला। त्यही भएर के हो त भन्दा किन्छौ कि किन्दैनौ भनेर पहिला आफ्ना रिलेटिभ्समा सोध्ने भन्ने हुन्छ। त्यसकारणले के हुन्छ भने यहाँ पनि ठ्याक्कै यही भा हुन्छ। अब उसको चाहिँ साँधमा चाहिँ तपाईको चाहिँ जग्गा हुन्छ, साथको जग्गा चाहिँ अब पहिला सुरु आफ्नो भतिज आफ्नो रिलेटिभ्सलाई दिने कि तपाईको चाहिँ यो के रे यो हरिप्रसाद उपाध्यायलाई दिने कि यो आनन्दराज ढुङ्गेलको ऊ चाहिँ अब तपाईको चाहिँ उता के रे हरिप्रसाद उपाध्यायलाई दिने कि नदिने भन्ने क्वेसन चाहिँ आउँदाखेरि उनीहरू रिलेसनमा हो, उनीहरूको चाहिँ राइट्स इन एकोर्डिङ विथ द रिलेसन भनेर चाहिँ मालपोत कार्यालयले फैसला गर्छ। त्यही भएर उनीहरू आफू एउटा रिलेटिभ परिवारभित्रको मान्छे भएको कारणले उनीहरूले चाहिँ के त भन्दाखेरि तपाईको चाहिँ उसलाई चाहिँ जग्गा पास गर्नु ठिक हो भनेर चाहिँ त्यो तपाईको चाहिँ आनन्दराज ढुङ्गेलको हिसाबमा चाहिँ उनीहरूले चाहिँ उसलाई हरिप्रसाद उपाध्यायलाई दिएको जग्गा चाहिँ ठिक हो भनेर मालपोत कार्यालयले भनिदिन्छ। यहाँ के छ त भन्दा कुलदीप प्रसाद ढुङ्गेल, आनन्दराज ढुङ्गेल र हरिप्रसाद उपाध्यायको केस छ क्या। अब यो कुलदीप प्रसाद ढुङ्गेलले चाहिँ जग्गा किनेको हुन्छ, तर पछि यो केस चाहिँ त्यसरी अगाडि बढाएको हुन्छ क्या, अलिकति लफडा हुन्छ। भन्न खोजेको मतलब आनन्दराज ढुङ्गेलले चाहिँ हरिप्रसाद उपाध्याय चाहिँ मेरो रिलेसनको उसको भतिज भएको हिसाबले यो चाहिँ जग्गा चाहिँ यिनीहरू दुईटामा हुन्छ, तर खास पाउनु पर्ने कुलदीप प्रसाद ढुङ्गेलले चाहिँ त्यो जग्गा चाहिँ क्लेम गर्ने पाउने राइट हुन्छ भन्ने जस्तो हिसाबले यो केस चाहिँ अगाडि बढेको छ क्या। अनि क्लेम अफ द एप्लिकेन्ट इन रामेछाप डिस्ट्रिक्ट कोर्ट। अब तपाईको चाहिँ कुलदीप प्रसाद ढुङ्गेलले चाहिँ के गर्छ क्लेम भनेर तपाईको चाहिँ कुरा आउँदाखेरि अब इन्स्टेड अफ आइडेन्टिफाइङ द जेनेरेसन भन्न खोजेको मतलब कस्तो जेनेरेसनको सम्बन्ध हो, कति पुस्ताका आफ्ना हुन् हैन। जस्तो हुन्छ नि त हाम्रो त पुस्ता पुस्ता हुन्छ तपाईको अब यो कति पुस्ते दाजुभाइ हो त, कति पुस्ते भित्र पर्ने मान्छे हो त, 13 दिने जुठो लाने मान्छे हो कि हैन भने जस्तो हाम्रो एउटा नेपाली समाजमा जो छ नि यो कुरालाई बुझ्नु छैन, आइडेन्टिफाइङ गर्नु छैन। मालपोत अफिस गिभ अ भर्डिक्ट अन द बेसिस अफ द सिटिजनशिप सर्टिफिकेट्स। अल्दो हरिप्रसाद के रे उसले चाहिँ एउटा सिटिजनशिपको चाहिँ बेसिस हेरेर चाहिँ उसको नाममा पास गरिदिएको हुन्छ। अल्दो हरिप्रसाद उपाध्याय वा के रे तपाईको चाहिँ हरिप्रसाद वाज उपाध्याय एन्ड आनन्दराज वाज ढुङ्गेल। त्यहाँ माथि के छ त भन्दाखेरि अब उनीहरू एउटै के रे हामी चाहिँ नातागोताको मान्छे हो भन्छ, अनि हरिप्रसाद चाहिँ उपाध्याय छ अनि ऊ चाहिँ ढुङ्गेल छ। अनि के यो कुरा चाहिँ हेर्नु पर्दैन, यो के हो त भनेर भन्छ। अनि इन्स्टेड अफ गिभिङ भर्डिक्ट टु क्लेम विदिन 35 days टु रिडेम द सोल्ड ल्यान्ड एप्लिकेन्ट वाज नट प्रोभाइडेड। अब तपाईको चाहिँ प्रोभाइडेड विथ द राइट अफ द च्याप्टर अन द रजिस्ट्रेसन नम्बर 35। अझ मलाई नै के त भन्दा 35 दिनभित्र क्लेम गर्ने समय नदिएर अब मेरो नै तपाईको चाहिँ राइटलाई चाहिँ हनन गर्ने गरेर तपाईको चाहिँ रजिस्ट्रेसन नम्बरको 35 प्रयोग गरेर चाहिँ सिधै चाहिँ उता चाहिँ के रे यो चाहिँ हरिप्रसाद उपाध्यायलाई चाहिँ तपाईको चाहिँ जग्गा दिएको छ आनन्दराज उसले चाहिँ भनेर त तपाईको चाहिँ एप्लिकेन्टले चाहिँ क्लेम गर्छ। यसमा है सुरुमा चाहिँ यो केस यसरी अगाडि बढ्छ। तपाईहरुले बुझिरहनु भएको होला हैन। सुरुमा के भयो दुईटा कुरा चाहिँ यसो तपाईले लेख्नै पर्छ, ट्रान्जेक्सन नम्बर 11 र रजिस्ट्रेसन नम्बर 35 यही दुईटाको बेसमा यो केस हो। केसको फ्याक्ट त अब तपाईले मिलाएर गफ लेखिहाल्नुहुन्छ, फ्याक्ट भनेर लेख्नुहुन्छ, योले चाहिँ यसलाई चाहिँ नातागोताको भनेर लेख्नुहुन्छ। अनि त्यसपछि उसले क्लेम गर्दा चाहिँ यो चाहिँ उपाध्याय र ढुङ्गेलमा चाहिँ कसरी नातागोताको मान्छे भयो त, त्यति सिटिजनशिपको आधारमा चाहिँ यस्तो कुराको फैसला गरेर कसरी दियो भन्ने क्वेसन पहिला रेज हुन्छ। त्यसपछि तपाईको रामेछाप डिस्ट्रिक्ट कोर्टले चाहिँ त्यति भन्दा भन्दै पनि के भन्छ त भन्दा एप्रुभ द डिसिजन अफ मालपोत अफिस विदाउट भेरिफाइङ द नेसेसरी एभिडेन्स।
नेसेसरी इभिडेन्स केही पनि नहेरिकन अब तपाईँको चाहिँ रामेछाप डिस्ट्रिक्ट कोर्टले पनि त्यो मालपोत अफिसकै डिसिजन चाहिँ के अरे अपेल्ड गरिदिन्छ, माथिसम्म चाहिँ के अरे एप्रुभ गरिदिन्छ र फेरि तपाईँको चाहिँ कुलदीप प्रसाद ढुङ्गेललाई चाहिँ अप्ठ्यारो हुन्छ। त्यस पछाडि के हुन्छ भने रिट पेटिसन अन द सुप्रिम कोर्ट। अब यो चाहिँ रिट पेटिसन हाल्छ उसले सुप्रिम कोर्टमा। सुप्रिम कोर्टमा रिट पेटिसन हालिसके पछाडि त्यहाँ के आउँछ त भन्दा अन द बेसिस अफ द भर्डिक्ट गिभन बाई द मालपोत अफिस, होइन, मालपोत अफिसले दिएको भर्डिक्ट जुन छ नि, बेसिस अफ द भर्डिक्ट गिभन बाई द मालपोत अफिस एन्ड रामेछाप डिस्ट्रिक्ट कोर्ट, तपाईँको एप्लिकेन्ट फाइल्ड अ रिट पेटिसन टु रिपिल द अर्लियर डिसिजन थ्रु द सर्टियरी म्यान्डामस। सर्टियरी र म्यान्डामस दुईटा रिट जारी गरेर जुन रामेछाप डिस्ट्रिक्ट कोर्ट र चाहिँ त्यो मालपोत कार्यालयले गरेको फैसला छ त्यो फैसला चाहिँ तपाईँको चाहिँ के हो त भन्दा रिपिल गर्नु पर्यो। when the nearest and right holder buys the adjoint land, तपाईको चाहिँ जब चाहिँ तपाईको चाहिँ सबैभन्दा नजिकको नाताले कुनै पनि तपाईको जग्गा किनेको छ भने रिडेम द ल्यान्ड अन द ट्रान्जेक्सन नम्बर 11, तपाईको टाढाको नातागोताले किनेको रिडेम गरेको ल्यान्ड भन्दा त नजिकको नातागोताले किनेको भने ल्यान्ड त्यो चाहिँ बढी एप्रुभ हुनुपर्ने हो। किनभनेदेखि म सबैभन्दा नजिकको नातागोताको मान्छे, मैले त्यो जग्गा पहिला पाउनुपर्ने। त्यो जग्गा के अरे तपाईँको चाहिँ हरिप्रसाद उपाध्यायले कसरी पायो? यो त तपाईँको जानी त्यो ट्रान्जेक्सन नम्बर 11 को चाहिँ विरुद्धमा छ त भनेर चाहिँ तपाईँको चाहिँ यो क्वेरी चाहिँ अगाडि आउँछ। अनि द क्लेमेन्ट ल्यान्ड रिडेम टु बी एडजोइन्ट थ्रु द ट्रेस एन्ड फिल्ड ब्याक, सो इट इज टु बी रिपिल्ड भनेर चाहिँ तपाईँको चाहिँ यो चाहिँ रिपिल गर्नुपर्छ भन्ने क्वेसन चाहिँ आउँछ। त्यस पछाडि अब के अरे हरिप्रसाद उपाध्याय र उसको वाइफले चाहिँ के भन्छ त भन्दा आवर ल्यान्ड्स आर एडजोइन्ट एन्ड वाज अन युज फर डेली हाउस होल्ड पर्पज। हाम्रो ल्यान्ड चाहिँ एडजोइन्ट छ, जोइन्टमा छ र हाम्रो चाहिँ हाउस चाहिँ डेली पर्पज के अरे डेली हाउस होल्ड पर्पजको लागि चाहिँ प्रयोग हुन्छ भन्ने जस्तो चाहिँ कुरा गरे। अनि रेस्पोन्सेस अफ द रामेछाप डिस्ट्रिक्ट कोर्टले के भन्छ त भन्दा सेम एज मालपोत अफिसले चाहिँ सेड क्लियर डिसिजन नट डिबेटेबल, चाहिँ उनले चाहिँ यो क्लियर डिसिजन दिएको छ, त्यसकारण यो चाहिँ यसमा कुनै पनि डिबेट गर्नु पर्दैन भनेर भन्छ। मालपोत अफिसले चाहिँ तपाईँको चाहिँ रेस्पोन्स गरेको भनेको चाहिँ त्यही नै हो क्या, क्लेमेन्ट्स ल्यान्ड रिडेम टु बी एडजोइन्ट थ्रु द ट्रेस। अब के हुन्छ भने सँगसँगै तपाईँको चाहिँ के अरे जोडिएको छ, अब यो जोडिएको ल्यान्डलाई चाहिँ यो गर्नु पर्दैन, उसैले पाउँछ भन्ने जस्तो कुरा गरे हुन्छन् यिनीहरूले, सबैले तपाईँको चाहिँ डिफेन्ड गर्छन्। यति बुझ्नु न तपाईँहरूले। त्यस पछाडि सुप्रिम कोर्टले कस्तो खालको डिसिजन दिन्छ भनेर भन्दाखेरि आनन्दराज ढुङ्गेल एन्ड हरिप्रसाद उपाध्याय आर नाइदर एडजोइनर नोर राइट होल्डर। यिनीहरू न त एकअर्काका अन्तर सम्बन्धित कोही चाहिँ नातागोताका मान्छे हुन्, न यिनीहरू चाहिँ एकअर्कासँग जोडिएर बसेका छन्। यो सबै के हो त भन्दा यो चाहिँ यिनीहरूले बनी बनावट, यो चाहिँ रेस्पोन्डेन्टहरूले यो के अरे आनन्दराज ढुङ्गेल, यो चाहिँ तपाईँको चाहिँ के अरे अब यो के अरे हरिप्रसाद उपाध्यायहरूले चाहिँ यो सबै एउटा बनी बनावट गरेको कुरा हो, यिनीहरूको कुनै नातागोताको सम्बन्ध छैन भन्ने कुरा चाहिँ पहिला सुरु क्लियर बनाइदिन्छ सर्वोच्च अदालत, होइन। च्याप्टर के अरे च्याप्टर अन द रजिस्ट्रेसन नम्बर 35, रजिस्ट्रेसन नम्बर 35 को अनुसार यिनीहरू केही पनि होइनन् भनेर भन्छ। अन द बेसिस अफ इट, अब यो हुन्छ नि, अब तपाईँ हामीले यसो जेनरली डिस्कस गर्दा नि अब यो मालपोत कार्यालयमा, जिल्ला अदालतमा, अब यहाँ चाहिँ तपाईँको मान्छे यहाँ चाहिँ सांसद किन्ने देशमा यस्ता न्यायाधीश त कति किन्छन् कति किन्छन् नि, होइन। अनि पल्टाइदिइहालेछन् उनीहरूले त्यो मालपोत कार्यालयमा पनि तपाईँको चाहिँ के अरे उता मिलाइहालेछन् कुरो र अब नातागोताको हो भनिहालेछन्। त्यस पछाडि उता जिल्ला अदालतमा गएछन्, त्यहाँ पनि न्यायाधीशसँग चाहिँ सेटिङ मिलायो होलान्। अब चाहिँ यस्तो तरिकाले अनि यिनीहरूले गरेछन्। तर सर्वोच्च अदालतमा जब रिट गइसके पछाडि अनि सर्वोच्च अदालतले चाहिँ के भन्यो त भन्दा अन द बेसिस अफ इट मालपोत अफिस सुड ह्याभ रिफर्ड कोर्ट टु स्टडी इभिडेन्स वेदर टु रिडेम द ल्यान्ड अर नट। अनि उसले चाहिँ के भन्यो भने मालपोत अफिसलाई त्यो ल्यान्डमा चाहिँ के हो कि होइन, अनि त्यस पछाडि के हो त्यो ल्यान्ड जोइन छ कि छैन, तिनीहरूको इभिडेन्स के हो, इभिडेन्स चाहिँ नखोजिकन त्यस्तोकै फैसला गर्ने। त्यहाँ गएर हेरेको छ, नातागोता अरू मान्छेहरू समाजको मान्छेहरूलाई सोधेको छ भनेर चाहिँ तपाईँको चाहिँ क्वेसन गर्यो सर्वोच्च अदालतले चाहिँ त्यो माग्यो। अनि त्यस पछाडि यो ल्यान्ड चाहिँ रिडेम गर्नुपर्ने फिर्ता गर्नुपर्ने हो कि होइन एकचोटि पुरै अध्ययन गर भनेर भन्यो। अनि हेन्स द अर्लियर डिसिजन वाज फाउन्ड अनलफुल। अनि उनले चाहिँ पछि त्यो खोज्दै जाँदाखेरि चाहिँ सर्वोच्च अदालतले उसले प्रुफ निकाल्नै सकेन। अनि त्यस पछाडि तपाईँको चाहिँ के अरे यो चाहिँ डिसिजन चाहिँ अनलफुल भनिदियो तलको सबै डिसिजनलाई। अनि त्यस पछाडि वाज रिपिल थ्रु द अर्डर अफ सर्टियरीको अनुसार चाहिँ यो अर्डर जारी गरिदिएर तत्कालै त्यो तैँले के अरे यो चाहिँ हरिप्रसाद उपाध्यायलाई दिएको जग्गा चाहिँ फिर्ता गरिदिएर कुलदीप प्रसाद ढुङ्गेलको नाममा चाहिँ त्यो फेरि त्यो जग्गा चाहिँ रजिस्टर गरिदिनु जरुरी छ भनेर चाहिँ सर्वोच्च अदालतले फैसला गर्यो।
ल हेर्नुहोस् अब नेपालको जग्गा खिच्चा लगा केस तपाईँले बुझिहाल्नु। प्रपर्टी ल भित्रको पहिलो केस भनेको कुलदीप प्रसाद ढुङ्गेल विरुद्ध हरिप्रसाद उपाध्यायको केस। मलाई जहाँसम्म लाग्छ यो केस तपाईँले क्लियर बुझ्नुभयो भन्ने लाग्छ। विराज एकचोटि तिमीले अनम्युट गर त। केस बुझ्या हो कि होइन कि फेरि भन्नुपर्छ? हजुर होइन पर्दैन त हो क्लियर भएको छ? क्लियर भयो। ओके अब यति हो भनेदेखि अगाडि हामी बढौँ। अनि एउटा केस अब मैले यो पनि भन्न जरुरी छ। यो केसको नाम चाहिँ के हो भनेदेखि मिथिलेश कुमार सिंह विरुद्ध पिएमएन अदर्स ने एनकेपी 2056 सालको केस छ। त्यहाँ सिलेबसमा हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ है। मिथिलेश कुमार सिंह यो एकदमै भास्ट केस छ, एकदम धेरै लामो यसको चाहिँ उ छ। तैपनि म तपाईँहरूलाई अलिक छुट्याएर भन्ने कोसिस गर्छु है। केस कसरी पढ्नु पर्दो रहेछ, कसरी लेख्नु पर्दो रहेछ बुझ्नुभयो। मैले त्यो तपाईँको चाहिँ त्यो फाइलमा जुन तपाईँलाई मेल आएको छ नि त्यहाँ हेर्नुहोस्। अब अहिले मैले जसरी केस लेखेँ नि यहाँ अहिले मैले तपाईँलाई के केसबाट निकालेँ। यो चाहिँ कुलदीप प्रसाद ढुङ्गेल र उसको केसमा चाहिँ जस्तो तपाईँको चाहिँ फ्याक्ट भने पछाडि पहिला सुरु कसले चाहिँ एप्लिकेसन दिएको, एप्लिकेसनमा के भनेर क्लेम गरेको छ, कुन कुन कानुन आकर्षित भएको छ, त्यस पछाडि मालपोत कार्यालयको फैसला के छ, जिल्ला अदालतको फैसला के छ, त्यसपछि सिधै सर्वोच्च अदालतमा गएको छ, सर्वोच्च अदालतले के भनेको छ, त्यस पछाडि डिसिजन के दियो हो, यसरी लेख्ने। अब जुन केस पढ्नुहुन्छ कहाँबाट सुरु भएको छ, जिल्ला अदालतबाट सुरु भएको छ भने जिल्ला अदालत गर्नुहोस्। त्यस पछाडि तपाईँको चाहिँ उच्च अदालतमा गएको छ भने उच्च अदालतमा गर्नुहोस्। के अरे त्यतिखेर त अब क्षेत्रीय अदालतहरूको कुरा आउँछ होला होइन, अब पुनरावेदन अदालतको कुरा आउँछ होला होइन। अनि त्यो अदालतमा गएको छ भने त्यो अदालतको कुरा लेख्नुहोस्। अनि सर्वोच्च अदालतमा गएको छ त्यो लेख्नु, अनि फ्याक्ट लेख्नुहोस् अगाडि हो। यस्तो तरिकाले केस चाहिँ गर्नुहोस्। यति हो मैले तपाईँलाई दिने हिन्ट्स भनेको यही हो। त्योभन्दा बढी केही पनि होइन। यसै गरी तपाईँहरूले पढ्नुभयो भने हुन्छ। ल ओके, म एउटा यो पनि केस भनिदिन्छु फर्दर, अनि एउटा गरौँला अरू पनि, अनि त्यस पछाडि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तो अब मिथिलेश कुमार सिंह विरुद्ध पिएमएन अदर्स भन्ने एउटा यो केस छ। अब यसमा तपाईँको 2-3वटा कुराहरू उठाएको छ कि यो केस तपाईँले गर्न सकिने भए पछाडि चाहिँ अनि तपाईँ जस्तो केस पनि के गरी लेख्नु पर्दो रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ होइन। अब म तपाईँलाई यो केसको अलिकति थोरै पहिला सुरु इन्ट्रोडक्सन दिन्छु, अनि त्यस पछाडि अगाडि होइन। अब यो केस चाहिँ फाइल्ड अ रिट पिटिसन इन सुप्रिम कोर्ट। यो रिट हो, रिट डाइरेक्ट सुप्रिम कोर्टमा हाल्छ है। रिट तल कहिले पनि हाल्दैन। जस्तो अघि पनि देख्नुभयो होला नि, पहिला मालपोत कार्यालयमा गयो, जिल्ला अदालतमा गयो, भएन, लास्टमा अब यो केही नै हुँदैन भनेर डाइरेक्ट सर्वोच्च अदालतमा उसले रिट दायर गरिदियो नि, म्यान्डामा सर्टिफिकेट रिट चाहिँ जारी गरिदियो यसमा भनेर चाहिँ उसले चाहिँ गएर चाहिँ रिट जारीको के अरे रिट निवेदन दियो नि। हो यस्तै हो कि यो मिथिलेश कुमार सिंहको केस पनि ठ्याक्कै यही। मिथिलेश कुमार सिंह भनेको प्लेन्टिफ हो, सिनियर एडभोकेट हो नेपालको। तपाईँहरूले थाहा नपाउनु भएको हुनसक्छ। यो मिथिलेश कुमार सिंह भनेको चाहिँ अब नेपालको वरिष्ठ अधिवक्ता। त्यस पछाडि डिफेन्डेन्टमा चाहिँ अब यसले प्रधानमन्त्री एन्ड अदर्स भन्नेलाई चाहिँ डिफेन्डेन्ट बनाएको छ होइन। अब यो केसमा अब पहिला सुरु यो केस तपाईँहरूलाई म सुरु गर्छु, अनि यसलाई चाहिँ फुल बेन्चले तपाईँको फैसला गरेको छ। अब यसमा मुख्य कुरो के हो त भन्दाखेरि फाइल अ रिट पिटिसन इन सुप्रिम कोर्ट। 2053 सालमा चाहिँ सिनियर एडभोकेट मिथिलेश कुमार सिंहले चाहिँ एउटा रिट पिटिसन चाहिँ सुप्रिम कोर्टमा चाहिँ फाइल गर्नुभयो अगेन्स्ट द सच कन्ट्रारी प्रोभिजन। उसलाई चाहिँ यहाँ के चित्त बुझेन त भन्दा अब अलिकति पढेको मान्छेले त तपाईँको चाहिँ अलिकति कन्ट्राडिक्टरी अमान्य कानुनहरू देख्यो भने, बाजिएको कानुनहरू देख्यो भने त त्यो कानुन खारेज गर्नुपर्छ। कुन चाहिँ माथि ठुलो कानुन हो त्यो कानुन प्रिभेल हुनुपर्छ भनेर भन्छ नि त। जस्तो अहिले हामीले हेर्दै जाँदा नेपालको कतिपय कानुनहरूमा चाहिँ नेपालको संविधानसँग बाजिने कतिपय कानुन देख्नुभयो भने तपाईँ हामी गएर रिट झ्यापा हालिदिइहाल्ने सर्वोच्च अदालत, रिट हालिदिइहाल्ने हो। रिट हालिदिए पछाडि के हुन्छ त भन्दा त्यो ऐनहरूमा भएको त्यस्तै प्रोभिजनहरू छन् भने ती खारेज भइहाल्छ। यो चाहिँ तपाईँ हामीले चाहिँ अझै अध्ययन गर्दै गएपछि बुझिन्छ होइन। अनि त्यसपछि अहिले पनि तपाईँको हेर्नुहोस् न, अब यो चाहिँ विवाहसँग सम्बन्धित कानुन नै तपाईँको क्लियर भएको छैन। अझ देवानीमा एउटा छ, फौजदारीमा एउटा छ, त्यहीँनिर रिट हाल्ने ठाउँ छ होइन। अब त्यो सच्याउँदै आउँछ होला जस्तो लाग्छ। अनि अब त्यतिखेर त अलि लिमिटेड सोर्स थियो, लिमिटेड मान्छेहरू थियो, तिनीहरू सबै कानुनहरू पढेका थिएन। त्यही भएर यस्ता कुरा साना साना कुराहरूमा पनि कन्ट्राडिक्टरी प्रोभिजन देख्ने बित्तिकै के हुन्छ त भन्दा रिट हाल्ने चाहिँ चान्स थियो होइन। प्रोभिजन अफ डिमान्डिङ टु क्वास सच एन्ड टु अर्डर स्टे डिसिज। अब डिसिजन दिनु पर्यो एकोर्डिङ टु द 41 को 1 को अफ सुप्रिम कोर्टको रुल्स अनुसार। जस्तो के भन्छ त भन्दा अन्डर द कन्स्टिट्युसनल प्रोभिजन आर्टिकल 23 राइट टु कन्स्टिट्युसनल रेमेडी एन्ड आर्टिकल 88 को 1 को जुरिस्डिक्सन अफ द सुप्रिम कोर्ट अफ द कन्स्टिट्युसन अफ द किङडम अफ द नेपाल। 2047 सालको संविधान अनुसार तपाईँको 88 को 1 र
तपाईँको चाहिँ आर्टिकल 23 अनुसारको राइट टु कन्स्टिट्युसनल रेमेडी अनुसार तपाईँको त के पाउनुपर्छ त भन्दाखेरि यो तपाईँको चाहिँ कानुनमा भएको कुरा चाहिँ के अरे तपाईँको चाहिँ कन्ट्राडिक्टरी छ संविधानसँग। भन्न खोजेको मतलब यहाँ के भन्दैछु त मैले तपाईँलाई भन्दा के कानुन चाहिँ संविधानसँग कन्ट्राडिक्टरी रहेछ त, किन चाहिँ यो चाहिँ मिथिलेश कुमार सिंहले चाहिँ यो चाहिँ मुद्दा हाल्यो, के अरे यो रिट पिटिसन हाल्यो त भन्दाखेरि उसले यहाँ के लेखेको छ भने यहाँ केही यस्ता गडबडी प्रोभिजनहरू छन्, ती गडबडी प्रोभिजन चाहिँ नेपालको संविधान के अरे नेपाल अधिराज्यको संविधान 2047 को आर्टिकल 23 धारा 23 सँग जुन कन्स्टिट्युसनल रिमेडी छ र 88 को 1 जुरिस्डिक्सन अफ द सुप्रिम कोर्ट हो, यो सँग चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि यो प्रयोग गरेर चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यहाँ चाहिँ अब चाहिँ अर्डर जारी गर्नु पर्यो र यो चाहिँ डिस्क्रिमिनेसरी प्रोभिजन चाहिँ खारेज गर्नु पर्यो भनेर चाहिँ उसले भन्छ। जस्तो त्यो कन्ट्राडिक्टरी प्रोभिजन चाहिँ के रहेछ त भनेर भन्दाखेरि अब म त्यो तपाईँलाई भन्छु। सेक्सन 26 को 1 ल्यान्ड एक्ट, हामीले हिजो पढ्यौँ नि ल्यान्ड एक्ट 2021 को 25 को 2 र 26 को तपाईँको चाहिँ 1 चाहिँ तपाईँको चाहिँ के रहेछ त भन्दा नेपालको संविधानको धारा 17 तपाईँको चाहिँ सँग चाहिँ कन्ट्राडिक्टरी छ। त्यसैले चाहिँ धारा 17 सँग कन्ट्राडिक्टरी भएकै कारणले चाहिँ यो चाहिँ तपाईँको आर्टिकल 23 अनुसारको रिमेडी र 88 अनुसारको सुप्रिम कोर्टको जुरिस्डिक्सन प्रयोग गरेर चाहिँ तपाईँको के गर्नु पर्यो त भन्दा यो कानुनलाई खारेज गर्नु पर्यो भनेर चाहिँ सुरुमा यो मिथिलेश कुमार सिंहले चाहिँ फाइल गरेछ। भने पछाडि अब हामीले यहाँ बुझ्यौँ कुन कानुनसँग बाजिएको रहेछ त भन्दाखेरि ल्यान्ड एक्ट 2021 को तपाईँको चाहिँ दफा 25 को 2 अनि 26 को 1 चाहिँ संविधानको तपाईँको चाहिँ के त भन्दाखेरि धारा कतिसम्म त 17 सम्म चाहिँ बाजिन पुगेको रहेछ। अब तपाईँको चाहिँ धारा 17 मा के छ त भन्दा के अरे 2047 सालको संविधानले धारा 17 मा के राखेको छ त भन्दा राइट टु प्रपर्टी, कुरो बुझ्नु भएको भएन। राइट टु प्रपर्टी भनेको के त सम्पत्तिसँग सम्बन्धित हक। अब सम्पत्तिसँग सम्बन्धित हक चाहिँ केसँग तपाईँको बाजिन पुगेछ त भन्दाखेरि तपाईँको चाहिँ 2021 सालको यो चाहिँ ल्यान्ड एक्टले व्यवस्था गरेको कुरासँग बाजिन गएछ। अब त्यहाँ तपाईँको यति धेरै कुरा छ तपाईँको यहाँ हेर्नुहोस् है, म एक दुईवटा त तपाईँलाई भनिदिन्छु। जस्तो 26 मा के कुरा गरेको छ हेर्नुहोस् है, ल्यान्ड एक्टको त्यो 26 मा के भनेको छ भने जस्तो टेनेन्सी राइट नट लायबल टु पर्चेज टु बी पर्चेज एन्ड सोल्ड भनेर भनिन्छ। हेर्नुहोस् टिनेन्सी राइट चाहिँ पर्चेज र सोल्ड गर्न पाउँदैन भनेर एउटा प्रोभिजन राखेको छ। हेर्नुहोस् भनेको मतलब टिनेन्सी भनेको कसलाई भन्छ तपाईँहरूले बुझ्नु भएको छ होइन, यो टिनेन्ट बस्ने भन्छ नि, के भन्छ अरे त्यसलाई नेपालीमा ठ्याक्कै भन्न आएन, के शब्द छ अरे एउटा जोता के भन्छ अरे त्यसलाई, पहिला बस्थ्यो नि तपाईँको चाहिँ त्यो चाहिँ मोही बस्ने भने एउटा हजुर कलसिङ र मोहीको कुरा हो। मोही नै हो, तर मोहीसँगै त्यसलाई चाहिँ एउटा भन्छ नि, जस्तो टिनेन्ट भनेर चाहिँ त्यसलाई भन्छ क्या जस्तो जोत्न बस्छ नि, जोत्नेहरू त्यो कमाएर चाहिँ त्यो अर्काको चाहिँ काम गर्न बसेको जस्तो हलिया एकदम एक्ज्याक्टली उहाँले शब्द प्रयोग गर्नुभएको छ हो। तिनीहरूको राइट चाहिँ नट लायबल टु बी पर्चेज अर सोल्ड, तिनीहरूले जो जग्गा प्राप्त गरेको छन् त्यो जग्गा चाहिँ तिनीहरूले किन्न र बेच्न चाहिँ पाउँदैन, त्यस्ताले चाहिँ बेच्न पाउँदैनन् भन्ने कुरा चाहिँ सुरुमा चाहिँ तपाईँको चाहिँ एउटा प्रोभिजन यो 26 को एले राख्यो होइन। अब तपाईँको पावर टु एलोकेट ल्यान्ड टु ल्यान्ड अनर एन्ड टिनेन्ट, अब फेरि के भनेको छ भने पावर पनि दिएको छ ल्यान्ड र ल्यान्ड अनरलाई चाहिँ फेरि टिनेन्टलाई चाहिँ त्यो टिनेन्ट छ नि जो चाहिँ तिम्रो जोता त्यो हलिया र तपाईँको चाहिँ ल्यान्ड अनरलाई चाहिँ तपाईँको चाहिँ फेरि ल्यान्ड छुट्याउने भन्ने पावर छ। जोइन्ट एप्लिकेसन बाई द ल्यान्ड अनर एन्ड टिनेन्ट, त्यसको लागि चाहिँ जोइन्ट एप्लिकेसन दिनुपर्छ। राइट अफ टिनेन्ट एन्ड ल्यान्ड अनर टु सेट तपाईँको चाहिँ के त भन्दा असाइड दियर ओन पोर्सन होइन, पावर्स टु सेट टाइटल ल्यान्ड इन द नेम अफ द ओन्ली वान पर्सन बट नट ल्यान्ड अनर एट टिनेन्ट। अब त्यो मध्ये कसको नाममा राख्ने होइन, अब जस्तो जग्गा त उसले पायो, जस्तै अब हाम्रो भने नि अब महेन्द्रले भूमि सुधार ऐन त लिएर आयो, भूमि सुधार गरिसके पछाडि टिनेन्टहरूको राइट चाहिँ हुँदै गयो क्या, जस्तै अब यो हलियाहरूको अधिकार चाहिँ आउँदै गयो। तर के कम्प्लेक्सिटी भयो त भन्दाखेरि 2006 यो चाहिँ 26 तिर तपाईँको चाहिँ एमेन्डमेन्ट भएको हो मलाई जहाँसम्म लाग्छ। यो एमेन्डमेन्टमा चाहिँ के भयो त भन्दा अब यो एमेन्डमेन्ट त पछि भयो होइन, अब त्योभन्दा अगाडि चाहिँ प्रोभिजनै कस्तो डिस्क्रिमिनेसरी त भन्दाखेरि अब अनरसिप कसको हुने त, जस्तै टिनेन्टले पनि पायो, खेतबारी त पायो, तर जग्गा कसको नाममा हुने भन्दा दुईटाको सहमति गर्नुपर्ने क्या, बेच्ने किन्ने यो हरेक कुरामा चाहिँ मालिक चाहियो भनेपछि उसको कसरी भयो त। अब कि त मालिकको नाममा जग्गा हुनु पर्यो कि त टिनेन्टको नाममा हुनु पर्यो। त्यहाँमाथि अब टिनेन्ट त्यतिखेर पढे लेखेका नहुने होइन कि त्यो किसानी गर्ने मान्छे त्यसरी त्यो काम गर्ने चाहिँ मान्छेहरू के हुन्छ उनीहरूलाई थाहा पनि हुँदैन। अब त्यो ढङ्गले चाहिँ अनि अब यो चाहिँ के थियो भने एकदम डिस्क्रिमिनेसरी थियो क्या।
अब तपाईको चाहिँ के थियो त भन्दाखेरि अर्को चाहिँ जस्तो पावर्स टु सेट अ टाइटल इन द ल्यान्ड इन द नेम अफ ओन्ली वान पर्सन, एउटाको मात्रै नाममा चाहिँ पास हुनुपर्ने कि पावर चाहिँ त्यस्तो त्यसरी पावर दिएको क्या। अब कसको नाममा पास गर्ने थियो, अभियसली त ल्यान्ड ओनरले आफ्नो नाममा पास गरिहाल्छ नि जति ऊ भने पनि। अब त्यो चाहिँ यो समग्रलाई हेर्दाखेरि अपिल टु नो अपिल टु मेड इन द कोर्ट अगेन्स्ट द डिसिजन अफ मेड बाई द प्रिस्क्राइब अथोरिटी एकोर्डिङ टु द सेक्सन हो। अब अपिल पनि गर्न नपाउने क्या पछि होइन। अब जे चाहिँ त्यो सहमति अनुसार भएको छ त्यही अनुसार अगाडि बढ्नुपर्ने। टु फरवर्ड फर द ट्रान्समिसन एन्ड रेकर्ड मेन्टेनेन्स, अनि फर्मेसन अफ द भ्यालु अफ फिक्सेसन कमिटी, अनि पावर टु गभर्मेन्ट टु मेक अ प्रोभिजन अफ अमाउन्ट। अब यो के देखियो त भन्दाखेरि यो ल्यान्ड एक्टको 2021 को यो 26सँग सम्बन्धित जो प्रोभिजनहरू छ नि, यो प्रोभिजन यसले राखेको प्रोभिजन चाहिँ तपाईँको चाहिँ यो के हो त भन्दा तपाईँले लेख्ने भनेको चाहिँ यो ल्यान्ड एक्टको 26सँग चाहिँ कन्ट्राडिक्टरी छ भन्ने मात्रै हो, योसँग बाजिएको छ भन्ने हो। यहाँभित्र के छ भनेर तपाईँले डिटेल नलेखे पनि हुन्छ होइन, जस्ट तपाईँले यो कुरा खुलाइदिनुपर्छ। अनि तपाईँको चाहिँ यति कुरा चाहिँ यो कन्ट्राडिक्टरी छ भनेर मिथिलेश कुमार सिंहले चाहिँ तपाईँको चाहिँ वरिष्ठ अधिवक्ता मिथिलेश कुमार सिंहले चाहिँ सिनियर एडभोकेटले तपाईँको चाहिँ मुद्दा हाल्नुभयो, तपाईँको चाहिँ यो रिट हाल्नुभयो। रिट हालिसके पछाडि अब कसलाई हाल्नुभयो त भन्दा तपाईँको त पिएमदेखि लिएर आएर त्यहाँ अदर्स छ होइन। अब तपाईँको चाहिँ अदर्समा सुरुमा को आयो त भन्दा ल्यान्ड रिफर्म मिनिस्टर भन्ने आयो होइन, भूमि सुधार मन्त्रालयबाट चाहिँ पहिला सुरु डिफेन्ड गर्नको लागि आयो, सरकारी वकिललाई लिएर उनीहरू आए। उनीहरूले सुरुमा यसलाई डिफेन्ड गर्दाखेरि के भन्छन् त भन्दा ल्यान्ड एक्ट 2021 वाज इनाक्टेड विथ द अब्जेक्टिभ टु प्रोटेक्ट द टिनेन्सी राइट होइन। टिनेन्सी राइटलाई प्रोटेक्ट गर्ने हिसाबले चाहिँ यो ल्यान्ड एक्ट चाहिँ 2021 चाहिँ जारी गरेको हो होइन। अफ द एक्चुअल डिपेन्डेन्ट टिनेन्ट हु कल्टिभेट सच अ ल्यान्ड होइन। अब यहाँ के छ त भन्दा एक्चुअल डिपेन्डेन्ट ले चाहिँ तपाईँ राइट टु अफ एक्चुअल डिपेन्डेन्ट राइट टु कल्टिभेट सच ल्यान्ड होइन। अब तिनीहरूको राइटलाई प्रोटेक्ट गर्नको लागि लिएर आएको यो चाहिँ तपाईँको चाहिँ नयाँ कुरा हो। अनि त्यस पछाडि यसले के भन्छ त भन्दा द एमेन्डमेन्ट सेक्सन 26 को बी अनि 26 को चाहिँ तपाईँको एज वाज डन टु सो द्याट टिनेन्ट एन्ड ल्यान्ड ओनर कुड ह्याभ कन्ट्रोल ओभर द प्रोडक्सन अफ सच ल्यान्ड एन्ड डिभिजन अफ द ल्यान्ड redeem necessary for the social justice perspectives and in according to the constitution not contradictory to the article 17 of the constitution। त्यसैले यहाँनेरि केही पनि यो चाहिँ संविधानसँग चाहिँ बाजिएको कुरा केही पनि छैन। हामीले चाहिँ यो ल्यान्ड ओनर र तपाईँको चाहिँ टिनेन्टको राइटलाई चाहिँ जस्टिस हुने गरेर सोसियल जस्टिसको पर्सपेक्टिभबाट चाहिँ हामीले के लिएर आएको हो त भन्दाखेरि यो प्रोभिजनहरू चाहिँ लिएर आएको हो भनेर चाहिँ सुरुमा भन्छ होइन। अब तपाईँको चाहिँ कन्ट्राडिक्टरी यो कुनै पनि हालतमा छैन। तपाईँले चाहिँ यो के छ त भन्दा जसले यो चाहिँ कल्टिभेट गरिरहेछ टिनेन्ट राइटलाई पनि प्रोटेक्ट गर्नुपर्छ भनेर हामीले चाहिँ लिएर आएको यो कुरा हो। त्यस कारणले यसमा चाहिँ के भन्छ भने एमेन्डमेन्ट सेक्सन पछि आएर यो एमेन्डमेन्ट हुन्छ 26 को बी चाहिँ एमेन्डमेन्ट 26 को एच जस्तो 26 को बीमा के भन्छ हेर्नुहोस् पावर टु एलोकेट ल्यान्ड टु ल्यान्ड ओनर एन्ड टिनेन्ट। अब यसले चाहिँ यहाँनिर एउटा क्वेसन रेज गरिदियो क्या। अनि त्यस पछाडि डिफेन्ड गर्न आउने मान्छेले चाहिँ एकदम तपाईँको चाहिँ यसमा चाहिँ एउटा मेजर क्वेसन उसले चाहिँ ट्याक्कै छोइदिन्छ क्या। 26 को बीमा के भन्छ भन्नुहुन्छ भने पावर टु एलोकेट ल्यान्ड टु ल्यान्ड ओनर एन्ड टिनेन्ट। ल्यान्ड ओनर र टिनेन्टमा चाहिँ के हो त भन्दा पावर एलोकेट गर्न पाउने तपाईँको यो एमेन्डमेन्ट गरेर आयो होइन। अनि 26 को एचमा के भने त भन्दा फर्मेसन अफ द भ्यालु फिक्सेसन कमिटी। अब भ्यालु फिक्सेसन कमिटी चाहिँ फर्मेसन गर्ने भनेर अर्को चाहिँ एउटा उसले चाहिँ एकदम नयाँ सुधार सहित चाहिँ तपाईँको चाहिँ जवाफ सहित आयो क्या। ऊ चाहिँ के अरे यो चाहिँ ल्यान्डको ल्यान्ड एक्ट 2021 को यो रिफर्मेसन पछि चाहिँ तपाईँको चाहिँ मिनिस्टरले चाहिँ यस्तो खालको गर्यो जसले चाहिँ के हुन्छ भन्दा टिनेन्टलाई पनि चाहिँ नेसेसरी फ्रम द सोसियल जस्टिस पर्सपेक्टिभ्स एन्ड एकोर्डिङ टु द कन्स्टिट्युसन नट कन्ट्राडिक्टरी टु द आर्टिकल 17 अफ द कन्स्टिट्युसन। त्यसैले यो चाहिँ आर्टिकल 17सँग चाहिँ कन्ट्राडिक्टरी कुनै पनि हालतले छैन। त्यसकारण यो रिटलाई चाहिँ अहिले जारी गर्नु पर्दैन, यो रिट चाहिँ खारेज गरिदिनुहोस् भनेर तपाईँको सुरुमा चाहिँ ल्यान्ड मिनिस्टरले चाहिँ डिफेन्ड गरेको देखियो। अब अदालत सम्बन्धी लिगल क्वेसन चाहिँ आउँछ होइन। लिगल क्वेसन के आउँछ त भन्दाखेरि इज द फोर्थ एमेन्डमेन्ट अफ द ल्यान्ड एक्ट, चौथो संशोधन ल्यान्ड एक्टको चौथो संशोधन चाहिँ कन्ट्राडिक्टरी टु द कन्स्टिट्युसन छ त भन्ने चाहिँ पहिलो सुरु आयो क्या। अब जुन अहिलेको त्यो दुईटा संशोधनबाट चाहिँ अब एउटा क्वेसन के रेज भयो त भन्दा साँच्चै यो चाहिँ कन्ट्राडिक्टरी कसरी भयो त भन्ने कुरा। अब वेदर टिनेन्सी राइट इज प्रपर्टी राइट अर नट भन्ने अर्को क्वेसन आयो। टिनेन्टी राइट चाहिँ प्रपर्टी राइट हो कि होइन भन्ने क्वेसन चाहिँ अर्को आयो क्या। भन्ने खोजेको यहाँ दुईटा क्वेसन आयो है। अब एउटा अनि जस्तो चाहिँ अब यसमा लिगल क्वेसन एउटा के आयो त भन्दाखेरि
अब यो ल्यान्ड एक्टको चौथो एमेन्डमेन्ट चाहिँ कन्स्टिट्युसनसँग कन्ट्राडिक्टरी हो कि होइन भन्ने एउटा लिगल क्वेसन। अर्को भनेको टिनेन्सी राइटलाई चाहिँ प्रोपर्टी राइटको रूपमा मान्ने कि नमान्ने भन्ने कुरो अर्को क्वेसन। टिनेन्सी राइट क्यान बी कन्भर्टेड इन्टु ल्यान्डलर्ड राइट अर नट। अब टिनेन्सी राइटलाई चाहिँ उसको ल्यान्डलर्ड राइटको रूपमा चाहिँ कन्भर्ट गर्ने कि नगर्ने भन्ने 3वटा क्वेसन चाहिँ अदालत सम्बन्धी आयो। अब हेर्नुहोस् कस्तो इन्ट्रेस्टिङ फैसला छ यहाँ सर्वोच्च अदालतको। अब यहाँ के भन्यो भने मैले 3टा लिगल क्वेसन तपाईँहरूलाई रेज गरेँ। के रेज गरेँ भन्दा चौथो एमेन्डमेन्ट कन्ट्राडिक्टरी छ कि छैन, टिनेन्सी राइट चाहिँ प्रोपर्टी राइट हो कि होइन, अनि उनीहरू चाहिँ टिनेन्सी राइटलाई चाहिँ ल्यान्डलर्डको राइटमा कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन भन्ने 3वटा क्वेसन तपाईँको अगाडि आइसके पछाडि सर्वोच्च अदालतले के भने त भन्दा ल मस्ट प्रोटेक्ट द बोथ द राइट अफ ल्यान्डलर्ड एन्ड टिनेन्ट एज दे बोथ आर द इक्वली इम्पोर्टेन्ट। तिनीहरू दुइटै बराबर इम्पोर्टेन्ट छन् होइन। ल्यान्डलर्डको पनि प्रोटेक्ट गर्नु पर्यो, टिनेन्टको पनि प्रोटेक्ट गर्नु पर्यो, कसैलाई पनि बायस गर्न मिलेन। के भन्छ त भन्दा द एमेन्डमेन्ट इन्डेड द गोइङ आर्गुमेन्ट between the tenant and landlord by providing a half of the land ownership to the tenant cultivating land for the years। भनेको मतलब लामो समयदेखि त्यसमा कल्टिभेट गर्ने तपाईको चाहिँ टिनेन्टहरूलाई पनि त्यसको आधी हिस्साको अनरशिप चाहिँ दिनुपर्छ। नेपाल इज एन एग्रिकल्चरल कन्ट्री, नम्बर अफ टिनेन्ट इज ग्रेटर। नेपाल भनेको एउटा एग्रिकल्चरल कन्ट्री हो, त्यसैले यहाँ चाहिँ टिनेन्टको संख्या एकदमै धेरै छ। त्यसकारण उनीहरूलाई पनि के हो त भन्दाखेरि टिनेन्ट इज ग्रेटर, द्याट इज जस्तो इज ब्याकवर्ड एन्ड विक, अनि तिनीहरू एकदम पिछडिएका छन्, पछाडि परेका छन्, विक पनि छन्। त्यसैले के हो त भन्दाखेरि क्लास पनि एकदम सच क्लास चाहिँ एकदम इन्क्रिज भइरहेको छ। त्यसकारणले अब इन्क्रिज प्रोडक्टिभिटी अफ ल्यान्ड, सोसियल जस्टिस, इम्प्लिमेन्ट डिरेक्टिभ प्रिन्सिपल एन्ड स्टेट पोलिसी according to the article 25 and 26 of the constitution। therefore 26 of the land act and the right of the तपाईको चाहिँ यो चाहिँ कन्ट्राडिक्टरी छैनन्। तपाईको यिनीहरू कन्ट्राडिक्टरी छैनन्। कसरी कन्ट्राडिक्टरी छैनन् भन्दाखेरि किनभने त्यो टिनेन्ट राइटलाई पनि तपाईको चाहिँ प्रोटेक्ट गर्नुपर्ने कुरा देखिन्छ। त्यसकारण यहाँ डिस्क्रिमिनेसरी प्रोभिजन बनाएको होइन। यो भनेको सोशल जस्टिसको अनुसार चाहिँ के हो त भन्दाखेरि हामीले यसलाई चाहिँ मेन्टेन गरेको हो। सोशल जस्टिस अनुसार मेन्टेन गर्दाखेरि त्यो जुन अघि मैले 26 को पीको एमेन्डमेन्ट अनुसार पावर टु एलोकेट द ल्यान्ड एन्ड द ल्यान्ड ओनर एन्ड टिनेन्ट, यो चाहिँ पावर डिभाइड गरेको हो। जस्तो जसले कल्टिभेट गर्छ, जसले त्यहाँ उत्पादन गर्छ, जसको चाहिँ त्यहाँ लामो समयदेखि काम गरिरहेको छन्, उनीहरूको चाहिँ त्यहाँनिर के हो त भन्दाखेरि आधी चाहिँ त्यो जग्गामा चाहिँ हिस्सा हुनुपर्छ। त्यसकारणले यहाँनिर कन्फ्युजन केही पनि छैन, मालिकको पनि हुनुपर्छ, आधी मालिकको आधी तपाईँको चाहिँ काम गर्ने मान्छेको हुनुपर्ने भएको कारणले यो कुनै पनि डिस्क्रिमिनेसरी प्रोभिजन छैन। यो भनेको चाहिँ पिजेन्टहरूलाई, जो किसान गर्ने हलियाहरूलाई नै फाइदाको कुरा हो। त्यसकारण उनीहरूले नै यसमा चाहिँ आफ्नो अनरसिप बनाउन पाउने भएको कारणले चाहिँ यसलाई हामी अहिले डिस्क्रिमिनेसरी प्रोभिजन भन्ने छैन। त्यसको उसले डिफेन्ड गर्दाखेरि चाहिँ राज्यको जुन नीति निर्देशन र सिद्धान्त छ त्यो सिद्धान्तको अनुसार चाहिँ आर्टिकल 25 र 26 अनुसार संविधानको उसले चाहिँ त्यो अनुसार व्याख्या गर्छ र ल्यान्ड एक्टको चाहिँ 26 को सेक्सन 26 चाहिँ आर्टिकलको 17 सम्म चाहिँ तपाईको चाहिँ संविधान 2047 सँग कन्ट्राडिक्टरी छैन। त्यसैले यो रिट पिटिसन चाहिँ खारेज गरिन्छ भनेर तपाईको चाहिँ सर्वोच्च अदालतले फैसला गर्नुहुन्छ। अब यो हिसाबले तपाईको चाहिँ तपाईको प्रपर्टी लमा एउटा यो टिनेन्टहरूको राइटको विषयमा पनि बोलेको देखियो हैन, ल्यान्ड एक्टसँग चाहिँ तपाईको जोडेर। अब तपाईलाई ल्यान्ड एक्टलाई डिस्क्राइब गर अनि ल्यान्ड एक्टसँग चाहिँ तपाईको चाहिँ यो चाहिँ मिथिलेश सिंह कुमारको केसलाई जोडेर चाहिँ एउटा प्रश्न सोध्यो भने ठ्याक्क तपाईले यो मैले अहिले जसरी फर्मेसन बनाएर भनेको छु यसै गरी लेख्नुपर्छ। ट्याक्क सुरुमा यो लेख्ने, त्यसपछि त्यो लेख्ने, फ्याक्ट लेख्ने, एप्लिकेन्ट डिफेन्डेन्ट यस्तो यस्तो ढङ्गले क्या। अनि के अरे फ्याक्ट लेख्ने, त्यसपछि कसले कहाँबाट गयो, पहिला सुरु कसले बहस गर्यो, क्लेमेन्टले के दाबी गर्यो, डिफेन्डेन्टले के भन्यो, त्यस पछाडि सर्वोच्च अदालतले के फैसला दियो, हो यसरी यो लाइन बाई लाइन तपाईले मिलाएर लेख्ने हो क्या। जस्तो त्यहाँ चाहिँ उहाँले चाहिँ कसरी चाहिँ इन्टरप्रेट गर्ने भन्नुहुन्छ, यसरी नै मैले भनेको फ्याक्ट सुन्नुभयो नि। अब यो फ्याक्ट सुनेको आधारमा तपाईले फ्याक्ट यो लेख्ने, त्यस पछाडि तपाईको कुन अदालतमा बहस सुरु भएको छ, त्यहाँनिर कसले पहिला सुरु राखेको छ, क्लेमेन्टले राखेको, जसले एप्लिकेसन दिन्छ उसले नै राख्छ। एप्लिकेसनमा चाहिँ उसले के कुरा दाबी गर्छ, डिफेन्डेन्टले के भनेर डिफेन्ड गर्छ, त्यस पछाडि सर्वोच्च के अरे तपाईँको अदालतले के फैसला गर्छ, त्यही त हो कुरा। यसमा बढी के सोच्नै पर्छ। अब नाउ नेक्स्ट केस इज पदम बहादुर भण्डारी एन्ड अदर्स भर्सेस रेस्पोन्डेन्ट गभर्नमेन्ट अफ नेपाल। ल पदम बहादुर भण्डारीको केस अब हेर्नुहोस्, सर्टियोरिटी र मेन्डमास यो पनि रिटकै कुरा छ। अब मैले यो केस सुरु गर्ने है त। अब यो केसको नेचर फेरि कस्तो छ भने मैले अस्ति तपाईलाई भनेको थिएँ, सायद यो यही केस हो मलाई जहाँसम्म लाग्छ। त्यही नै हो। जस्तो त्यो हडप्ने क्या, अब सरकारले हडप्यो भने त्यो जग्गामा चाहिँ कस्तो कस्तो कुराहरू आउँछ, अब त्यो मेजर इम्पोर्टेन्ट कुरा क्या।
जस्तो तपाईँको जग्गा त्यतिकै सरकारले हटाउन पाउँछ, यहाँ पुलिसले आर्मीहरूले चाहिँ मिलिटरी एक्टिभिटिजहरू गतिविधि गरिरहेको केस हो उनीहरूको प्राइभेट जग्गामा होइन। यस्तो खालको कुरा चाहिँ यो केसमा छ। यसमा सर्टिफिकेट र म्यान्डामस जारी गर्नुपर्छ भनेर चाहिँ पदमबहादुर भण्डारीको चाहिँ पेटिसनरमा गएको हुन्छ। अदर्स एन्ड गभर्मेन्ट अफ नेपालको केस हो यो, मिनिस्ट्री अल भन्ने। अनि त्यस पछाडि 2063 सालको केस हो यो। तपाईँले हेर्नुभयो भने रेड पेटिसन अब डिभिजन बेन्चमा जान्छ। पहिला फ्याक्ट यसको म पहिला भन्छु तपाईँलाई। यो उसमा के हुन्छ भने रिट पेटिसन फाइल्ड बाई इन सुप्रिम कोर्ट बाई द पदमबहादुर भण्डारी एटल अगेन्स्ट द गभर्मेन्ट अफ नेपाल एटल स्टेपिङ अन आर्टिकल 2388 को 2 अफ कन्स्टिट्युसन अफ किङडम अफ नेपाल 2047 को अनुसार चाहिँ यो चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ के हुन्छ भने रिट पेटिसन जारी गर्नु पर्यो भनेर डिभिजन बेन्चमा चाहिँ सुरुमा चाहिँ के अरे उ गरिदिएको हुन्छ। यो चाहिँ रिट निवेदन चाहिँ दिएको हुन्छ। तपाईँहरूले बुझिरहनु भयो होला होइन। सुरुमा चाहिँ के त भन्दा आर्टिकल 23 कन्स्टिट्युसनल रिमेडी मैले पाउनु पर्ने पाइनँ। 88 को 2 अनुसार मैले कन्स्टिट्युसन अफ किङडम अफ नेपालमा सर्वोच्च अदालतले गर्नुपर्ने काम गरिदिएर चाहिँ मलाई न्याय दिनु पर्यो भनेर उसले हालिदिएको रहेछ। कसले भन्दा पदमबहादुर भण्डारी र एटलसँग जोडिएका साथीहरू मान्छेहरूले हालिदिएर। पेटिसनर भनेको चाहिँ जो चाहिँ यो चाहिँ मुद्दा हाल्ने मान्छे हो, त्यो भनेको चाहिँ पदमबहादुर भण्डारीको ग्रान्ड मदर कर्ण सिंह भन्ने मान्छे अन द ल्यान्ड अफ द फिदिम। अब यो फिदिम भन्ने उसको चाहिँ ल्यान्ड चाहिँ उनले चाहिँ अन गरेको रहेछ होइन सुरुमा। अब के अरे पार्टिसन एमोङ यति किता नम्बरको सबै उसको क्लियर छ क्या। अब जो चाहिँ यति किता नम्बरको पास के अरे उ गरेर वाज पास्ड इन द नेम अफ द पेटिसनर लालबहादुर भण्डारी एन्ड द के अरे रिसाइडेड बाई हिम। अब यहाँ के छ त भन्दा ग्रान्ड मदर हजुरआमाले चाहिँ उसको पदमबहादुर भण्डारीको बुबाको नाममा चाहिँ यो जग्गाहरू चाहिँ यति किता नम्बर छुट्याएर मजाले पास गरिदिएको हामीसँग बकाइदा प्रमाण छ भनेर भन्छन् सुरुमा होइन। कसले त भन्दा पदमबहादुर भण्डारीले है। अब यो यति कुरा मैले तपाईँलाई भनिसके पछाडि एउटा कुरा के भन्ने बुझ्यो त भन्दाखेरि पदमबहादुरको चाहिँ ऊ चाहिँ बुवा चाहिँ लालबहादुर भण्डारी जो चाहिँ छन् उसको नाममा चाहिँ यो जग्गा पास गरिदिएको भन्ने कुरा चाहिँ यहाँनिर स्पष्ट देखियो। नेम इन द पेटिसनर लालबहादुर भण्डारी एन्ड द रिसाइडेड बाई हिम भन्ने कुरा आयो। नेपाल बजेटमा चाहिँ तपाईँको चाहिँ के छ त भन्दा बाई द डिफेन्स मिनिस्टर डिक्लेयर द्याट एक्नोलेज ल्यान्ड अफ द पेटिसनर फर द एक्सर्साइज अफ फायरिङ एन्ड रेन। अब के हुन्छ भने अब नेपाल बजेटको इस्युमा चाहिँ के गर्यो भने त्यो ल्यान्ड चाहिँ जो चाहिँ पेटिसनरले क्लेम गरेको ल्यान्ड थियो, जो चाहिँ यो पदमबहादुर जो उसको ड्याडीको नाममा भएको जग्गा उनले जो क्लेम गरिरहेछ, त्यो चाहिँ के भन्छ भने एक्नोलेज ल्यान्ड अफ द पेटिसनर फर एक्सर्साइज एन्ड फायरिङ रेन्ज रे क्या। त्यहाँ चाहिँ अब डिफेन्स मिनिस्ट्रीले तपाईँको चाहिँ मिनिस्ट्रीले चाहिँ के गर्छ त भन्दा एक्सर्साइज गर्ने फायरिङ गर्ने रेन्ज चाहिँ बनाउँछ। अब जो आर्मीको त्यो एक्सर्साइज एन्ड फायरिङ गर्ने रेन्ज बनाउँछ त्यसमा के भन्छ त भन्दा द बटुक दल गुल्फ फिदिम क्याम्प ड्रियो एटेन्सन अफ डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिस 5 थर होइन। डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिस 5 थरको चाहिँ उसले चाहिँ ध्यान आकर्षण गराएको हुन्छ, एटेन्सन चाहिँ त्यहाँ ल्याएको हुन्छ। डिटर द अनगोइङ कन्स्ट्रक्सन अफ हाउसेस विदिन द स्टेट ड्राइभ आफ्टर द तपाईँको चाहिँ के हो त भन्दा नोटिस वाज पब्लिक। अब के भन्छ भने त्यहाँ घरहरू चाहिँ हटाउनु, त्यो घरहरू त्यहाँ घरहरू नबनाउनु भनेर चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिसलाई चाहिँ उसले एटेन्सन गर्न लगाउँछ र त्यहाँनिर नबनाउनु किनकि त्यो हाम्रो चाहिँ एक्सर्साइज गर्ने फायरिङ गर्ने रेन्ज हो भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि के भन्छ भने डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिस पब्लिस्ड अ नोटिस इन द नेम अफ द पेटिसनर लिभ देयर रेजिडेन्स विदिन द 7 days। 7 दिनभित्र चाहिँ त्यहाँबाट छोड्नु, तिमीले चाहिँ घर छोड्नु, त्यो त्यहाँबाट तिमीले चाहिँ छोडेर जानुपर्ने हुन्छ भनेर चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिसले चाहिँ त्यहाँनिर उ गर्छ। उसलाई चाहिँ पेटिसनर जो चाहिँ के अरे यो चाहिँ लाल बहादुर भण्डारीको फ्यामिली हुन्छ उसलाई चाहिँ त्यसो भन्छ। द पेटिसनर रिफ्युज पुलिस एरेस्टेड होइन। अब चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ पुलिसले एरेस्टेड गर्ने कुरालाई पनि उसले चाहिँ के गर्छ रिफ्युज गर्छ। लालबहादुर भण्डारी एन्ड द गङ्गाबहादुर भण्डारी एन्ड कोएस्ड देम टु साइन इभ्याकुएसन। अब त्यो चाहिँ जबरजस्ती साइन गर्छ त्यहाँबाट घर छोडाउनलाई, त्यहाँबाट तिमीहरूको यो जग्गा होइन भनेर भन्नको लागि। द पेटिसनर्स दस फाइल्ड अ रिट पेटिसन के अरे स्टार्टिङ इन देयर अनरसिप राइट्स ओभर द प्रोपर्टी वेयर भाइलेट। अब उनीहरूको प्रोपर्टीलाई भाइलेट भयो नि त त्यो गर्दाखेरि। त्यस पछाडि चाहिँ उनीहरूले के गर्छन् त भन्दा रिट पेटिसन फाइल गर्छन्। सुरुमा अब यो केस यहाँसम्म आउँदा तपाईँहरूले एउटा फ्याक्ट मजाले बुझ्नुभयो होला के गर्न खोजेको रहेछ। त्यो आर्मीको जो एक्सर्साइज गर्ने तिनीहरूको चाहिँ के अरे अब फायरिङ रेन्ज बनाउन खोजिरहेको त्यो घर भएको एरिया जो छ उनीहरूको जग्गा भएको एरिया छ त्यो एरिया चाहिँ तपाईँको चाहिँ उसको नाममा भएको एरियामा त्यस्तो गर्न खोजिरहेको हुन्छ।
अनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिसले दायाँ बायाँ यताउता कुरा नहेरिकन त्यसो गरेको भनेर चाहिँ उनीहरूले चाहिँ रिट पेटिसन फाइल गर्छ। अब चाहिँ क्लेम अफ द पेटिसनर, अब के क्लेम गर्छ त? रिट हाले पछाडि उसले, अब रिट त उसले हालेको, उसले क्लेम गर्नु पर्यो। त्यस पछाडि अहिले रेस्पोन्डेन्टले के गर्छ अनि सर्वोच्च अदालतले के फैसला दिन्छ, कुरो यति नै हो होइन। अब जाउँ उसले तपाईँको चाहिँ क्लेम गरेको कुरा। द एकोमोडेटेड ल्यान्ड ह्याड बिन इम्प्लोइड एन्ड अन बाई अस वाज डिक्लेयर तपाईँको चाहिँ एन्ड इन्कर्पोरेटेड विदिन द 800 यति रोपनी एरिया अफ द ट्रिब्युट फायरिङ रेन्ज होइन। Land registration in our names cannot be encroached by stating that it is located within the forest area. The respondent defense ministry has not right to access our land. It's not adequate compensation was provided, so the land does not belong to the army. हाम्रो ल्यान्ड जो यो जुन ल्यान्ड छ त्यो ल्यान्ड त हाम्रो नाममा पास छ। हाम्रो नाममा पास भएको ल्यान्ड चाहिँ तपाईँको चाहिँ हामीलाई न कम्पेन्सेसन दिनु छ न केही गर्नु छ, सिधै चाहिँ तपाईँको 7 दिनभित्र निक्लिएर जा भनेर हामीलाई यो चाहिँ कस्तो खालको त न्याय भयो त? हाम्रो नाममा भएको जग्गा नचिक त्यहाँ यो कसैको तपाईँको सरकारी जग्गा हो, यो त मेरो व्यक्तिगत प्राइभेट जग्गा हो होइन। अनि त्यस पछाडि यस्तो यस्तो कसरी भयो त भन्नुभन्दा नो एडुकेट कम्पेन्सेसन वाज प्रोभाइडेड, सो द ल्यान्ड डज नट बिलोङ टु आर्मी। त्यो ल्यान्ड आर्मीमा बिलोङ गर्दैन। एक्ट्स अफ रेस्पोन्डेन्ट आर कन्ट्राडिक्टरी टु द ल्यान्ड एक्विजिसन एक्ट 2034 हो। अब मुख्य कुरो के हो त भन्दा उसले क्लेम गरेको कुरा चाहिँ ल्यान्ड एक्विजिसन जग्गा प्राप्ति सम्बन्धी ऐन 2034 अनुसार यो रेस्पोन्डेन्टले गरेको एक्ट चाहिँ कन्ट्राडिक्टरी छ, अमान्य छ, भोइडेबल एक्टिभिटी छ। अल्सो द रुल 14 को 3 अफ द एक्सप्लोसिभ रुल्स वाज brought incorporated against the article 12, 11, 17 of the fundamental rights provided by the constitution of the भनेको त्यो ल्यान्ड एक्विजिसन एक्ट सँगसँगै रुल्स पनि जो 14 रुल्स नम्बर तपाईँको चाहिँ 14 को 3 मा पनि तपाईँको चाहिँ के भनेको छ त भन्दा यो यिनीहरूले जुन तरिकाले इन्टरप्रेट गरेको छ त्यो चाहिँ अगेन्स्ट छ। केसँग अगेन्स्ट छ त भन्दा संविधानको धारा 11, 12 र 17 मा चाहिँ फन्डामेन्टल राइट चाहिँ मेरो भाइलेसन भएको छ। त्यही भएर एभ्री डिसिजन, नोटिस, सर्कुलर, कोएस्ट डकुमेन्ट बी क्यान्सल बाई द सर्टियोरिटी। त्यसैले यो चाहिँ जति पनि डिसिजन गरेको छ, नोटिस दिएको छ, सर्कुलर आएको छ, कोएस्ट गरेको छ मलाई, यो सबै कुरा चाहिँ खारेज हुनुपर्छ भनेर चाहिँ सुरुमा तपाईँको चाहिँ सर्टियोरिटी दिनुपर्छ। अनि इन्टरिम अर्डर इन्क्लुडिङ म्यान्डामस टु परमिट द पेटिसनर टु युटिलाइज देयर ल्यान्ड एज पर ल। र त्यो ल्यान्ड चाहिँ तपाईँको चाहिँ अन्तरिम आदेश दिएर भए पनि, म्यान्डामस दिएर भए पनि मलाई अहिले नै देखिने तत्कालै त्यो मेरो चाहिँ युटिलाइज ल्यान्ड चाहिँ युटिलाइज गर्न दिने अधिकार हुनुपर्छ भनेर चाहिँ रेस्पोन्डेन्ट अब के अरे क्लेमेन्ट जो चाहिँ यो पदमबहादुर भण्डारी छन् उसले चाहिँ त्यसरी क्लेम गरे। अनि डिफेन्स मिनिस्टरबाट चाहिँ तपाईँको कुरा आयो। डिफेन्स मिनिस्टरले के भन्छ त भन्दा तपाईँको चाहिँ लालबहादुर एन्ड गङ्गाबहादुर वाज वेयर प्रेजेन्टेड इन द अफिस एज पर द अर्डर अफ द डिस्ट्रिक्ट। तपाईँको चाहिँ अब यसको हेर्नुहोस् है त, नट फोर्स टु साइन एनी डकुमेन्ट भनेर सुरुमा भन्छ। अनि फिक्सनल एन्ड बेसलेस तपाईँको चाहिँ यो चाहिँ कुनै पनि किसिमको चाहिँ ऊ छैन। अनि तपाईँको चाहिँ प्रेजेन्टेड इन द अफिस एज पर द अर्डर अफ द डिस्ट्रिक्ट। उनीहरूलाई चाहिँ अफिसमा चाहिँ डिस्ट्रिक्टको एडमिनिस्ट्रेटिभ अफिसको अनुसार अर्डर गरेर बोलाएको हो, तर उनीहरूलाई चाहिँ कुनै पनि डकुमेन्टमा साइन गर्न हामीले फोर्स गरेको छैन। यो चाहिँ फिक्सनल कुरा गरेर काल्पनिक कुरा गरिरहेछन्, आधारहीन कुरा गरिरहेछन्, त्यसैले यो रिट चाहिँ खारेज गर्नुपर्छ भनेर चाहिँ पहिला सुरु चाहिँ डिस्ट्रिक्ट अफिसले भन्छ। अनि अब डिफेन्स मिनिस्टरले के भन्छ त भन्दा द ल्यान्ड वेयर डिक्लेयर सुइटेबल फर आर्मी होइन। त्यो ल्यान्ड चाहिँ आर्मीलाई सुइटेबल छ काम गर्न, नट रजिस्टर इन एनी इन्डिभिजुअल। कसैको व्यक्तिगत नाममा पनि त्यो दर्ता चाहिँ छैन। नेम र्यादर के अरे नेम र्यादर ब्यारेन्स फर मेनी इयर्स, त्यो चाहिँ अब तपाईँको चाहिँ ब्यारेन्स छ मेनी इयर्सदेखि। डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिस वाज नोटिस टु द पेटिसनर फ्रम द कन्स्ट्रक्टिङ हाउस, त्यहाँ चाहिँ कुनै पनि घरहरू नबनाउनु, त्यहाँनिर केही पनि नगर्नु भनेर चाहिँ नोटिस बारम्बार दिइरहेको छ। द अफर्म रेन्ज टेरिटोरी द रिट पेटिसन प्रेजेन्टेड विथ द क्यान्सलिङ एक्चुअल फ्याक्ट्स मस्ट बी। अब के हुन्छ भने यो चाहिँ कुनै पनि किसिमको आधारहीन कुरा गरेको कारणले अब त्यहाँ चाहिँ आर्मीलाई बेस्ट पनि छ, डिस्ट्रिक्ट अफिसले चाहिँ त्यहाँ नगर्नु भनेर उहिलेदेखि सूचना दिएको दिएछ, तैपनि यिनीहरूले चाहिँ तपाईँको चाहिँ बेसलेस कुराहरू लिएर आएर चाहिँ यहाँ चाहिँ यो चाहिँ प्रेजेन्ट गरिरहेछ। त्यसैले यो रिट निवेदन चाहिँ खारेज गरिदिनुपर्छ भनेर चाहिँ मिनिस्टर डिफेन्स मिनिस्टरबाट त्यस्तो खालको बहस आउँछ है। अब इन्ट्रेस्टिङ कुरा सुप्रिम कोर्टको भर्डिक्ट कस्तो आउँछ, डिसिजन कस्तो आउँछ, अब हामी त्यो हेरौँ। ल्यान्ड रेक्विजिसन डकुमेन्ट प्रुभ द्याट होइन। अब ल्यान्ड रजिस्ट्रेसन डकुमेन्ट त हेऱ्यो, त्यो ल्यान्ड चाहिँ कस्तो अदालतले त त्यस्तै यो चाहिँ तपाईँको चाहिँ यही पो हुन्छ नि त, मन्त्रालयमा पो सब यहाँ आफ्ना सेटिङका मान्छे हुन्छन्, तपाईँका चाहिँ सब आफ्ना मान्छे हुन्छन् र यिनीहरूले कुरा मिलाउँछन्। डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिसमा तपाईँको जिल्लामा चाहिँ कुन चाहिँ होला जो चाहिँ अलिकति पावरमा
भएको मान्छेसँग नबस्ने भन्ने। अब जताततै गएर तर अदालतमा प्रश्न गइसकेपछि त अदालतले त तपाईँको त्यसै छोड्दैन, त्यतिकै तपाईँको फैसला दियो भने त ल सोच्नुहोस् त यो बेलाको जो चाहिँ कुन चाहिँ थियो होला न्यायाधीश, अब यसले अहिले चाहिँ मन लाग्दो हिसाबले फैसला दिएको थियो भने हामीले यो मान्छेलाई कसरी बुझ्थ्यौँ होला एनालाइसिस गर्थ्यौँ। नेपालको इतिहासमा यस्ता न्यायाधीश पनि तपाईँको चाहिँ हाम्रो सर्वोच्च अदालतका न्यायाधीश भए रहेछन् र त के फैसला दियो भनेर हामीले नै यिनीहरूलाई खिसी उडाउने ठाउँ हुँदैन थियो त। त्यस कारण सर्वोच्च अदालतमा ओपनली तपाईँको कुनै पनि किसिमको यस्तो सेटिङ देखि नै मिल्दैन। अब यो खैर अब राजनीतिक मुद्दामा अरू मुद्दामा के होला कसो होला त्यो एउटा कुरा हो, तर यस्ता सामान्य मुद्दामा सर्वोच्च अदालतको बायस डिसिजन आयो भने त त्यो न्यायाधीशकै बेइज्जत हुन्छ। त्यस कारण के हो त भन्दा यहाँनिर अब यसको डिसिजन कस्तो छ त्यो पहिला हामी ल्यान्ड रेजिस्ट्रेसन डकुमेन्ट प्रुभ्स द्याट। अब ल्यान्ड रजिस्ट्रेसन त हेर्छ नि त त्यो ल्यान्ड कसको नाममा रजिस्टर छ भनेर हेर्नु परेन, मालपोत कार्यालयमा गयो भने त यो त्यो निक्लिहाल्छ। अनि ल्यान्ड रेजिस्ट्रेसन डकुमेन्ट प्रुभ द्याट द ल्यान्ड बिलोङ्स टु द पेटिसनर, क्लियर नै छ क्या। अब पेटिसनरको नाममा ल्यान्ड दर्ता छ एन्ड एज राइटफुल अनर दे हेभ बिन रिसाइडिङ एन्ड कल्टिभेटिङ देयर। अब तिनीहरूको राइटफुल एकदम अधिकारै हो नि त्यहाँ बस्न पाउने, खेती गर्न पाउने, त्यो उनीहरूको आफ्नो नाममा जग्गा छ त उनीहरूले गर्न नपाउने, यसमा प्रश्नै भएन। द पेटिसनर ल्यान्ड वाज इन्कर्पोरेटेड विदिन द फायरिङ रेन्ज एन्ड टेरिटोरी। अब फायरिङ रेन्ज र टेरिटोरी बनाउन दिएर छ, दे वर एक्सक्लुडेड फ्रम युजिङ देयर अन ल्यान्ड विच अगेन्स्ट द फन्डामेन्टल राइट्स एन्ड रुल। अब भइगयो नि त, उनीहरूले सेल गर्न पाउने, डिस्पोज गर्न पाउने, त्यो प्रपर्टी गर्न पाउने चिजमा चाहिँ फायरिङ रेन्ज बनाएर आर्मीहरूले चाहिँ उनीहरूको फन्डामेन्टल राइट चाहिँ इन्क्रोच गरेको देखियो। नो मेन्सनिङ अफ द कम्पेन्सेसन, त्यसमा पनि कुनै किसिमको चाहिँ कम्पेन्सेसन नदिकन वेयर द ल्यान्ड हेज बिन टेकन बाई द गभर्मेन्ट फर द मिलिटरी पर्पज, मिलिटरी पर्पजलाई चाहिँ उनीहरूले प्रयोग गरेको देखियो अगेन्स्ट द आर्टिकल 17। आर्टिकल भनेको कन्स्टिट्युसनल रिमेडी त्यो प्राप्त गर्नुपर्ने त्यतिखेरको त्यो छैन, अब त्यो अनुसार चाहिँ के पनि छैन। सो द नोटिस अफ द डिफेन्स मिनिस्टर इज डिक्लेयर भोइड बाई द अर्डर अफ सर्टियरी। त्यसकारण डिफेन्स मिनिस्टरले जारी गरेको नोटिस चाहिँ भोइड हुन्छ। इस्युड अर्डर अफ द म्यान्डमस टु परमिट द पेटिसनर टु मेक अ युज अफ देयर ल्यान्ड एन्ड रेस्पोन्डेन्ट एक्सक्लुड द ल्यान्ड। अब के भन्छ भने आर्मीलाई त्यहाँको गतिविधि त्यहाँबाट सार्न र त्यो ल्यान्ड चाहिँ उनीहरूलाई सुरक्षित रूपमा प्रयोग गर्नको लागि चाहिँ म्यान्डमसको अर्डर चाहिँ म जारी गर्छु भनेर सर्वोच्च अदालतले फैसला गरिदिन्छ, यो चाहिँ अर्डर दिन्छ। यति हो तपाईँले चाहिँ बुझ्नुपर्ने यो केससँग सम्बन्धित कुरा मुख्य रूपमा चाहिँ बुझेको छ। केस बुझ्यो कि बुझेन तपाईँहरू कसैले? हाम्रो विराज कहाँ गयो क्या बाहिर? ठिक छ, केस बुझिया छ, म टिभी पनि राख्छु। राम्रो कुरा। अनि भनिसके पछाडि यो केसमा तपाईँले चाहिँ के यो मैले अहिले भनेका यी केसहरूबाट स्याम्पल केसहरू मैले तपाईँलाई भन्दै होइन। अब त्यहाँ तपाईँले हेर्नुपर्छ यो चाहिँ तपाईँलाई मैले पठाइदिएको केसमा। अब तपाईँहरू ठ्याक्कै केस पढ्दाखेरि गर्दाखेरि यसै गरी गर्नुहोस् के, कुरा बुझ्नुभयो नि। मैले जुन तपाईँलाई अहिले केस कसरी लेख्नुपर्छ लेख्दाखेरि केही छैन कि, लेख्दा तपाईँले यसरी अर्डर मिलाउनु पऱ्यो कि पहिला के भएको हो। अब पढ्नुहोस् एउटा सर र तपाईँले होल केस पढ्नुहोस्, 20 मिनट लाग्छ एउटा केस पढ्न। अलमोस्ट एभरेज केसहरू छन् प्रोपर्टी लमा, त्यस्तो भास्ट एकदम लामा लामा केस पनि छैन। 20 मिनट पढ्नुहोस्, 20 मिनटबाट निकाल्नुहोस्, टिप्दै जानुहोस्, कसले मुद्दा हालेर रहेछ, को विरुद्ध को रहेछ, के दिएछ फैसला, तलको कोर्टले के दिएछ, माथिल्लो केसमा कोर्टमा पुगेपछि के भएछ। अब यो केसमा तपाईँको चाहिँ ल हेर्नुहोस् त, विदाउट कम्पेन्सेसन तपाईँलाई अब यो चाहिँ इमिनेन्ट डोमेनको प्रिन्सिपल आकर्षित भयो कि भएन प्रोपर्टी लमा? मैले अस्ति भनेको थिएँ किन, राज्यले सार्वजनिक हितको लागि बाहेक कसैको पनि जग्गा होइन बिना कम्पेन्सेसन त अझ गर्नै पाउँदैन। त्यत्रो प्रपर्टी मैले नेपालको संविधानको धारा 25 को तपाईँलाई मैले पूर्ण रूपमा देखेँ। यो त सबैभन्दा इम्पोर्टेन्ट केस, यो त इक्जाममै आउने जस्तो, ठ्याक्कै इक्जाममा आउने जस्तो। एक दुईवटा क्वेसनहरू हेर्नुहोस् त, देखाउनुहोस् त तपाईँहरूको डिस्क्राइब गराउँदा कस्तो रहेछ। नोन्दाजीसँग क्वेसन छ भने सेयर गर्नुहोस् त, हेरौँ यहाँ स्क्रिनमा कस्तो कस्तो क्वेसन छ तपाईँहरूको। एक दुईवटा थाहा पाइहाल्नुहुन्छ के क्वेसन सोध्छ भने। विराज हेल्प गर त्यहाँनिर एकछिन। मैले केस तपाईँलाई स्याम्पल केसहरू भनेको यसरी तपाईँलाई मैले बुझाइदिएको छु है। यो तरिकाले तपाईँहरूले केस गर्ने हो, मूल प्रतिनिधित्व गर्ने केसहरू यिनीहरू नै हो होइन। छ त कसैसँग? आज छैन उहाँसँग क्वेसन छैन। क्वेसन छ प्रपर्टी लको भन्नुहोस् त, त्यो ओल्ड इज गोल्ड राखेको साथीहरूसँग होला नि। ल्यापटपमा थियो एउटा फोटै पठाए पनि हुन्छ, हाम्रो विराजीलाई मेसेजमा हालिदिनु, उहाँले चाहिँ स्क्रिन सेयर गर्नुहुन्छ। ल हिजो पठाउनु भएको थियो नि एउटा, हिजो पनि एउटा क्वेसन आएको थियो जस्तो लाग्छ। म एकचोटि हेर्छु। यो हो त लिडिङ केसेस भनेको छ। यो त लिडिङ केसहरू भयो, यो त उहाँहरूले पढ्ने केसहरूको कुरा भयो। एक्जामको क्वेसन चाहिँ मैले भनिरहेको छु।
खेम सरले ग्रुपमा हालिदिएको छु भन्नुभएको छ। खेमजीले त्यो हिजो ग्रुपमा हाल्नु भएको छ जस्तो लाग्यो मलाई पनि त्यही लाग्यो। एकचोटि हेरौँ न त मैले हेरेँ भने पनि भइहाल्छ। कस्तो कस्तो क्वेसन आएर छ म तपाईँलाई एकचोटि त्यहीँबाट क्लियर गरिदिइहाल्छु। हामीले पढेको अनुसार भयो भएन भन्ने कुरो सबै हेरौँ न त्यहाँ। खेम सरले हालिदिनु भएको छ यहाँ। क्वेसन हालिदिनु भएको छ है। म स्क्रिन सेयर गर्छु। क्लियर त रहेछ। अहिलेको लेटेस्ट क्वेसन नै हेरौँ होइन। देखिरहेको छ है। अर्को भन्छौ 75 तिर आउँछ। 75 को यो 75 को थियो है। अब त्यहाँ 75 मा तिम्रो क्वेसन हेर्यो भने त्यहाँ 100 मार्क्सको क्वेसन सोधेको छ। अब 100 मार्क्सको क्वेसनमा चाहिँ तपाईको पहिलो क्वेसन हेर्नुस् के सोधेछ। व्हाट डु यु मिन बाइ इन्टेलेक्चुअल प्रपर्टी। मैले मजाले तपाईलाई हिजो व्याख्या गरिदिएको छु। इन्डिभिजुअल प्रपर्टी भनेको के हो, के कुरा छोड्नु हुँदैन। इन्टेलेक्चुअल प्रपर्टी भित्र तपाईको इन्टेलेक्चुअल प्रपर्टी ल भनेको केसँग डिल गर्ने ल हो हैन। अनि त्यसपछि एक्सप्लेन ब्रिफली द भेरियस फर्म अफ इन्टेलेक्चुअल प्रपर्टी अन द बेसिस अफ द नेशनल एन्ड इन्टरनेशनल ल। अब इन्टरनेशनल ल फेरि यहाँ किन सोध्यो। अब नेशनल ल मात्रै भने चाहिँ फेरि तपाईलाई इन्टरनेशनल लको बेसिसमा पनि सोधिरहेको छ त के हो यो कुरा चाहिँ। यो चाहिँ अब ठ्याक्क अब यो सिलेबसको कुरामा चाहिँ म ठ्याक्कै भन्न सक्दिनँ हैन। अहिले के हो तपाईलाई भनेर। तर इन्टरनेशनल ल बेसिसमा पनि तपाईको कुरा गर्ने हो भने यसको धेरै कुरा छ हेर्नुस्। जस्तो इन्टेलेक्चुअल प्रपर्टी लको कुरा अन्तर्राष्ट्रिय कानुनको हिसाबले विकास भएको हिसाबले तपाईलाई मैले भन्ने हो भने त अधिकांश धेरै कुरा छन् यसभित्र। अब यो त एउटा छुट्टै कुनै सब्जेक्ट भित्र नै आउँछ हैन। म तपाईलाई त्यहाँ ग्रुपमा बरु म एउटा फोटो तपाईलाई 3-4 पेज जतिको इंग्लिशबाट एउटा म फोटो तपाईहरुलाई खिचेर म पठाइदिन्छु हैन। त्यो फोटोबाट हेर्नुस् हैन। त्यहाँनेरि तपाईको सबै छ। युनाइटेड नेसनमा कसरी मर्ज भयो, बर्न कन्भेन्सन के हो, पेरिस कन्भेन्सन के हो, यो कन्भेन्सनबाट कसरी इन्टरनेशनल लको चाहिँ डेभलपमेन्ट भएको छ भन्ने कुरादेखि लिएर आएर अब फर्म्स त बुझिहाल्नु भयो हिजो दुई खालको हुन्छ भन्ने कुरा मैले तपाईलाई भनेकै छु। इन्टेलेक्चुअल प्रपर्टीमा एउटा चाहिँ तपाईको के रे यो प्रपर्टी ल हो कि इन्टेलेक्चुअल प्रपर्टी ल हो। प्रपर्टी ल तपाईको त दुईटा क्वेशन इन्टेलेक्चुअल प्रपर्टीबाट छ त यो त अचम्मै हो त बा। इन्टेलेक्चुअल प्रपर्टीको त्यत्रो धेरै क्वेशन कसरी हुन्छ। यो त इन्टेलेक्चुअल प्रपर्टीको चाहिँ जस्तो सिलेबस लाग्यो मलाई। तल हेर त, तल 7 नम्बरमा हेर त। 7 नम्बर कपिराइट छ, सर्भिस मार्क छ। यो के क्वेशन सेट गरे त भने अचम्मै भयो त यो त। इन्टेलेक्चुअल प्रपर्टीको त्यत्रो धेरै लामो पर्सन छ र तपाईहरुले बुझ्नु पर्ने। यो चाहिँ मलाई पनि अचम्म लाग्यो ल। अब यो चाहिँ मलाई पनि थाहा थिएन। तपाईहरुको यो प्रपर्टी ल भित्र इन्टेलेक्चुअल प्रपर्टीको यति धेरै क्वेशन राखेर एक्जाम लिन्छ भन्ने कुरा चाहिँ मैले सोचेकै थिएन। मैले त एउटा क्वेशन तपाईलाई अलमोस्ट त्यहाँनेरि सोध्छ भन्ने जस्तो मलाई लाग्थ्यो हैन। होइन पढाउनु ठुलो कुरो भएन। पढाउनु त मैले इन्टेलेक्चुअल प्रपर्टी पढाएकै छु। मलाई सबै कुरा थाहा छ। इन्टेलेक्चुअल प्रपर्टीको डिटेल आउनु पर्यो भने फेरि तपाईको त यो छुट्टै एउटा सब्जेक्ट नै हो इन्टेलेक्चुअल प्रपर्टी भनेको। हेर्नु पढ्नुपर्ने प्रपर्टी ल र इन्टेलेक्चुअल प्रपर्टी लमा धेरै कुरा फरक छ हैन। तर यो 2075 को क्वेशनमा त साथीहरुलाई त गल्टङ गुल्टुङ जाने स्थिति बनाइदिएछ। त्यसो भए त टियुले यो टियुको क्वेशनको मोडल देखेर म आफैलाई अचम्म लाग्यो। ल हेर त त्यहाँनेरि त कति धेरै क्वेशन इन्टेलेक्चुअल प्रपर्टी छ। सुरुको क्वेशन पनि इन्टेलेक्चुअल प्रपर्टी, सेकेन्डको क्वेशन पनि इन्टेलेक्चुअल प्रपर्टी। अनि त्यसपछि के रे तपाईको यहाँ लास्टको 7 नम्बरमा आएर पनि तपाईको चाहिँ के छ त भन्दा यो चाहिँ के रे कपिराइट पनि इन्टेलेक्चुअल प्रपर्टी अनि यो सर्भिस मार्क पनि इन्टेलेक्चुअल प्रपर्टी। ल त्यस्तो हो भने चाहिँ यो इन्टेलेक्चुअल प्रपर्टीलाई एउटा छुट्टै क्लास नै लिनुपर्छ हैन। हामीले यसरी चाहिँ हुँदैन। यो विषयमा चाहिँ हुँदैन तपाईहरुलाई। अब जस्तो तपाईको अब व्हाट आर द ट्रेडिसनल ल्यान्ड टेन्युर सिस्टम इन नेपाल यो तपाईले गरिहाल्नुहुन्छ। व्हाट इज द युज अफ सच सिस्टम टु बी स्टडी इन एलएलबी के क्वेशन सोधेछ। अब यो चाहिँ एलएलबी मा किन यसको युज छ त भन्दा अब नेपालको अहिले चाहिँ बढी जसो चाहिँ तपाईको चाहिँ यो बढी जस्तो चाहिँ यो के छ त भन्नुहुन्छ भनेदेखि यो नेपालमा चाहिँ अहिले यो ल्यान्डकै कुरा हो। व्यवस्थापन गर्न गाह्रो। त्यही भएर अब एलएलबी पढेपछि नि भोलि हामी एउटा वकिल भयौँ भने के हुन्छ त भन्दा यही ल्यान्ड व्यवस्थापनसँग सम्बन्धित तपाईलाई वेल नलेज भयो भने अझै पनि हाम्रो गाउँ समाजमा चाहिँ यस्ता
ओल्ड 10 इयर ट्रेडिसनल 10 इयर सिस्टम अनुसार ल्यान्डहरू कतिपय ठाउँमा रहेका छन् होइन। गुठीकै कुरा गरौँ भने अव्यवस्थित छ, कतिको ऐलारीमा जग्गा छ, कतिको चाहिँ तपाईँको चाहिँ सार्वजनिक जग्गा हो कि हो केही पनि थाहा छैन, कतिको चाहिँ तपाईँको चाहिँ यत्तिकै तपाईँको चाहिँ रहेको जग्गा छ, जङ्गल आफ्नै के अरे खडानी भएर बाँकी रहेको जग्गाहरू छ। यस्ता विभिन्न किसिमका जग्गाहरू चाहिँ नेपालमा चाहिँ यो सिस्टमहरू छन्। कुनै कुनै अलिक ब्याकवर्ड एरियातिर तपाईँको चाहिँ विभिन्न किसिमका यो ल्यान्ड टेन्डर सिस्टमहरू चाहिँ प्र्याक्टिस छन्। यो सबैको लागि चाहिँ भोलि वकिल भयो भने एउटा एलएलबी पढिसके पछाडि चाहिँ तपाईँले यसलाई म्यानेज गर्नको लागि एउटा वेल तपाईँहरूसँग चाहिँ आकार आउँछ। त्यो पढेको कुरालाई अप्लाई गर्ने ठाउँ भन्छ। अब तपाईँको चाहिँ एलएलबीमा पढ्नको लागि जरुरी छ भनेर 3 नम्बरको क्वेसन ट्याकल गर्न सक्नुहुन्छ तपाईँले। अनि 4 नम्बरको हेर्नुभयो भने ल हेर्नुहोस्, 4 नम्बरको मैले तपाईँलाई मजाले भनेको छु। वाट डु यु मिन बाई पोजिसन? पोजिसन सबै थाहा छ। भोगाधिकार भनेको के हो, एक्सप्लेन इट हिस्टोरिकल पर्सपेक्टिभ। अब ऐतिहासिक पर्सपेक्टिभबाट भन्दा मैले तपाईँलाई भनेकै छु, सिभिलाइजेसनभन्दा धेरै अगाडिदेखि नै पोजिसनको कुरा एउटा थियो, रेस मिलियस कन्सेप्ट पनि भनेको छु। अनि अहिले नेपालको कुरा पनि तपाईँलाई आएको छ होइन। अब डिफ्रेन्सिएट बिट्विन राइट अफ अनरसिप इन ब्रिफ। अब चाहिँ अनरसिप र पोजिसनमा कतिको फरक छ भन्ने कुरा तपाईँहरूलाई मजाले थाहा भइसकेको छ। धेरै केसबाट धेरै हदबाट तपाईँलाई थाहा छ यो कुरा। 5 नम्बरमा तपाईँलाई के क्वेसन छ त भन्दा वाट इज द इम्पोर्टेन्स अफ ल्यान्ड एक्विजिसन एक्ट 2034? नेपालको 2034 अनुसारको ल्यान्ड एक्विजिसन एक्ट मैले भनेकै छु तपाईँलाई। त्यसको महत्त्व के छ, ल्यान्ड एक्विजिसन ऊ अहिलेको केसमा जोडेर तपाईँले भनिदिँदा भइहाल्छ। अहिले मैले भनेको थिएँ लास्ट टाइम के अरे ल्यान्ड एक्विजिसन जग्गा प्राप्तिसँग सम्बन्धित ऐनको मेरो चाहिँ यो चाहिँ अधिकार उसमा पऱ्यो भनेर पदमबहादुर भण्डारीको केससँगै जोडेर भनिदिँदा पनि भयो। अब एक्ट त पढ्नै परिहाल्यो, एक्टलाई व्याख्या गर्नु पऱ्यो। एक्ट कसरी पढ्ने मैले हिजो तपाईँलाई भनिसकेको छु होइन। अब हेर्नुहोस्, यो प्रपर्टी लमा सबैभन्दा तपाईँको यही केस नै हो। अब जस्तो हेर्नु न 6 नम्बरमा के छ, सुप्रिम कोर्टको चाहिँ यो फैसला यसमा के भएको छ भनेर यो केसलाई व्याख्या गर भन्छ। मैले भने जस्तो रेसियो भनेको के हो, प्रिन्सिपल। के सिद्धान्त प्रतिपादित गरे त अदालतले, त्यो सहित लेख भनेर चाहिँ यो कञ्चन राणा रत्न तुलाधर भर्सेस चाहिँ मायादेवी तुलाधरको यो केस छ। यो एउटा सामान्य जग्गाको केस हो यो भनेको। त्यही जग्गामा चाहिँ दाजुभाइहरूको लफडा हुन्छ। यो चाहिँ यहाँ असनको हो कि कहाँनिरको यहीँको जग्गाको एउटा हुन्छ। उनीहरूको पछि हजुरआमाको नाममा चाहिँ त्यो कसले खाने कसले पाउने यसको चाहिँ भागीदारी को हुन्छ भन्नेसँग सम्बन्धित केस जस्तो लाग्छ मलाई। यो तपाईँले एकचोटि पढ्नुहोस्, त्यहाँ मैले पठाएकोमा यो केस छ। अनि त्यहीँबाट तपाईँले कसरी लेख्नुपर्छ भन्ने बुझिहाल्नु। जागिर सिस्टम मैले पढाइसकेको छु। कपिराइट पनि मैले तपाईँलाई अलिअलि भनिदिएँ। सर्भिसमा कपिराइट यो इन्टेलेक्चुअल प्रपर्टीको कुरा हो। सर्भिच्युट भनेको तपाईँलाई मैले भनेको छैन। सर्भिच्युट भनेको चाहिँ एउटा यस्तो खालको के अरे यो चाहिँ रिप्रोप्राइटी, यो चाहिँ कस्तो खालको प्र्याक्टिस हो त भन्दा जस्तो त ए र बीको जग्गा रहेछ, बीको जग्गामा जान एको जग्गा नभइकन नहुने बाटो रहेनछ। ल सुन्नुहोस् न, जस्तै मेरो घर छ, मेरो घरमा आउन बाटै छैन। तपाईँको जग्गाबाट मैले आउन पाउने कि नपाउने, मेरो अधिकार हुन्छ कि हुँदैन? मेरो बाटै छैन भने मैले के गर्ने? मेरो त्यस्तो ठाउँमा रहेछ क्या, यताबाट पनि बाटो छैन, उताबाट पनि बाटो छैन, तर के गर्ने? यो सर्भिच्युट भनेको यही हो। तपाईँको चाहिँ यहीसँग सम्बन्धित हुन्छ। यसको बारेमा मैले तपाईँलाई भनिदिनु पर्यो भने जस्तो सर्भिच्युटको बारेमा मैले तपाईँलाई अलिकति मैले भनिदिउँ भने के भनिदिनुपर्छ भन्दाखेरि है त, सर्भिच्युट भनेको इज द्याट फर्म अफ के अरे इन्कुम्बेरेन्स विच कन्सिस्ट इन द राइट टु बी द लिमिटेड युज अफ द पिस अफ ल्यान्ड विदाउट इट्स पोसेसन। भनेको कसैको ल्यान्डलाई चाहिँ प्रयोग नगरेर यसको चाहिँ पिस अफ ल्यान्डलाई चाहिँ के को लागि त भन्दा लिमिटेड युजको लागि। जस्तो मैले तपाईँको बाटो तपाईँको जग्गालाई प्रयोग गरेर मेरो जग्गामा गएँ भने त्यसको पोजिसन त लिमिटेड हो नि। यसको उद्देश्य भने मेरो के हो त, तपाईँको जग्गामा मैले घर बनाउने भने हो, होइन नि त? तपाईँको जग्गामा मैले बस्ने भने हो, उत्पादन गर्ने भने हो, होइन नि त? सर्भिच्युट भनेको चाहिँ के हो त भन्दा तपाईँको जग्गालाई मैले लिमिटेड पर्पजको लागि प्रयोग गर्ने भनेको तपाईँको जग्गाबाट म हिँडेर मेरो जग्गामा जाने, त्यतिको लागि मैले तपाईँको जग्गा प्रयोग गर्ने। मेरो जग्गामा जोत्नु पर्यो, तपाईँको जग्गाबाट चाहिँ मैले ट्र्याक्टर लिएर जाने, तपाईँको जग्गालाई मैले त्यति चाहिँ पोजिसन गर्न पाउनुपर्छ भनेर भनेको। इक्जाम्पल, राइट अफ द पाथ अफ द ल्यान्ड टु एनदर, होइन? सर्भिच्युट पनि तपाईँको दुई खालको हुन्छ। सर्भिच्युट भनेको एउटा पब्लिक सर्भिच्युट हुन्छ, एउटा प्राइभेट सर्भिच्युट हुन्छ। पब्लिक सर्भिच्युट भनेको के हो त भन्दाखेरि इन विच राइट इज भेस्टेड इन द पब्लिक एट लार्ज। जस्तो पब्लिक चाहिँ एकदम तपाईँको लार्ज पब्लिकको त्यसमा राइट हुन्छ। जस्तो सार्वजनिक जग्गा, सार्वजनिक जग्गामा तपाईँले मात्रै केही गर्न पाउने भन्ने हुन्छ र मैले पाउँदिनँ, सबैले पाउँछ नि, मिलेर गर्ने हो नि। तर प्राइभेट सर्भिच्युटको कुरा आयो भने द राइट टु युज भेस्टेड ल्यान्ड इन अ पार्टिकुलर पर्सन। जस्तो अ राइट टु वे टु भेस्टेड इन द अनर अफ द ल्यान्ड पिस अफ ल्यान्ड ओभर द एडजोइङ पिस अफ ल्यान्ड। भन्न खोजेको मतलब प्राइभेट सर्भिच्युटमा के हुन्छ त भन्दा तपाईँको जग्गामा जान मैले मात्र प्रयोग गर्ने हो, किनभने मेरो जग्गामा जान मलाई समस्या भएको छ। अब गाउँभरिका सबै मान्छेले तपाईँको जग्गा प्रयोग गर्यो भने फेरि त्यस्तो कुरा राइट हुन्छ त? हुँदैन नि त। प्राइभेट जग्गामा के हुन्छ भने सँगै जोडिएको सन्धियारीलाई समस्या छ भने चाहिँ उसले चाहिँ त्यो बाटो प्रयोग गर्न पाउँछ भन्ने कुरा नै हो। बुझ्नु होला होइन? सर्भिच्युट क्लियर?
सर्भिट्युड त्योभन्दा बढी केही होइन कि त्यो वे प्रयोग गर्ने, पाथ प्रयोग गर्ने भन्ने नै हो। यो इन्कुम्बेरेन्सको कुरा हो। यो इन्कुम्बेरेन्स भनेको चाहिँ कस्तो हो त भन्दाखेरि तपाईँको जग्गा मैले लिमिटेड पर्पजको लागि प्रयोग गर्ने। लिमिटेड पर्पज भनेको तपाईँको जग्गाबाट मेरो जग्गामा जानको लागि प्रयोग गर्ने। प्रपर्टी लले क्वेसन चाहिँ बनाएको छ हेर्नुहोस्। अब 75 सालमा आएको क्वेसनले चाहिँ तपाईँको के भन्छ भन्दाखेरि अब यो अलिकति इन्टेलेक्चुअल प्रपर्टीलाई थोरै अध्ययन नगर्ने हो भने त अप्ठ्यारो अप्ठ्यारो बनाएको रहेछ। ठिक छ, म यो कुरालाई नै एड्रेस गर्छु, तपाईँले यसमा टेन्सन लिनु पर्दैन। अर्को निकाल त, अर्को क्वेसन के रहेछ? यो त्यही भइहाल्यो। अब यहाँ छ 74 को छ, यहाँ 74 को छ। एकछिन भयो त। 74 मा के भनेछ? डिफाइन टर्म प्रपर्टी। प्रपर्टी त अब तपाईँलाई मैले कति सिकाएको छु। अब मोड्स अफ एक्विजिसन अफ प्रपर्टी मैले सिकाएँ होला हैन। एक्विजिसन अफ प्रपर्टी मैले इन्टरनेसनल बेसिसमा पनि सिकाएको छु, नेपालको बेसिसमा पनि तपाईँलाई मैले मजाले भनेको छु। त्यत्रो 4-4 वटा बुदाहरू मैले मजाले तपाईँलाई चाहिँ जग्गा कसरी प्राप्त गर्ने भन्ने कुरामा क्लियरली व्याख्या गरेको छु। यसलाई म अब दोहोऱ्याउने पक्षमा अहिले यहाँ छैन, किनभने यो तपाईँहरूलाई थाहा छ हैन। एक्विजिसन प्रपर्टी चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरामा तपाईँले मजाले नेपालको केसमा त पार्टिसन, रजिस्ट्रेसन, इन्भिटेसन, प्रिस्क्रिप्सन मैले भनेको छु। सबै लेख्नु न, विदेशी के अरे इन्टरनेसनल मापदण्ड अनुसार के हो र नेपालमा के हो भन्ने कुरा बुझ्नु भएको छ। 2 नम्बरमा के सोधेछ हेर्नुस् त, डिस्कस द पोजिसन अफ द प्रपर्टी राइट्स इन नेपाल विथ रेफरेन्स इन द प्रोभिजन प्रिस्क्राइब बाइ द कन्स्टिट्युसन अफ द। कस्तो मजाको क्वेसन हो यस्तो पो क्वेसन हो त सर। डिस्कस द पोजिसन अफ द प्रपर्टी राइट्स इन नेपाल। प्रपर्टी राइट भनेको त मैले भनेको छु भाइटल राइट सबसे सुपेरियर छ। योसँग रिलेटेड कति कानुन छ, नेपालको संविधानले यसमा के व्याख्या गरेको छ त्यो जे गरेको छ त्यसलाई चाहिँ मिलाएर लेख्नु, सबै कुरा लेख्नुहोस्। कम्पेन्सेसन दिने, कतिको राइटको भ्यालु छ, त्यसको चाहिँ कसरी हडप नपाउने, कसरी अधिग्रहण गर्न पाउने, के प्रपोजको लागि अधिग्रहण गर्न पाउने, उसलाई कति कम्पेन्सेसन दिने, एडुकेट कम्पेन्सेसन कसरी दिने, त्यतिकै दिने कि एउटा कानुन बनाएर दिने, हरेक कुरा गरेको छ तपाईँको 2072 को संविधान। मजाले हेर्न सक्नु हैन। 3 नम्बरमा हेर्दा डिफाइन द टर्म इन्टेलेक्चुअल प्रपर्टी, हाउ इन्टेलेक्चुअल प्रपर्टी राइट्स आर अक्वायर एन्ड टर्मिनेट। अब मैले भनिसकेँ नि राइट कसरी अक्वायर गर्ने, अघि नै मैले यो क्वेसन त तपाईँलाई डिस्क्राइब गरिदिइसकेँ। बौद्धिक सम्पत्ति भने के हो? बौद्धिक सम्पत्ति तपाईँको अक्वायर्ड अब भने रजिस्ट्रेसन गरे पछाडि तपाईँले कति वर्षसम्म तपाईँको रिन्युअल गर्दै गयो भने कति वर्षसम्म तपाईँको अधिकार कायम हुँदै जान्छ र कति वर्षमा त्यसको टर्मिनेट हुन्छ, यो तपाईँहरूलाई मजाले मैले अघि भनिदिइसकेँ। जस्तो कपिराइटमा बाँचुन्जेल बाँचिसके पछाडि फोटोग्राफिक बाहेक अरू सामानमा 50 वर्ष चाहिँ तपाईँको चाहिँ उनीहरूको अधिकार त्यसमा रहन्छ, त्यस पछाडि बल्ल टर्मिनेट हुन्छ। डिजाइनमा 5 देखि 15 वर्षसम्मको, पेटेन्टमा तपाईँको 7 देखि 21 वर्षसम्म उनीहरूको चाहिँ त्यसमा अधिकार रहन्छ, त्यसपछि टर्मिनेट हुन्छ, त्यसपछि ओपन हुन्छ। त्यो भनेर मैले तपाईँलाई भनिसकेको छु। ट्रेडमार्कमा 7 वर्षको कुरा भनेको थिएँ। डिस्कस द ल्यान्ड सेलिङ सिस्टम इन नेपाल विथ द स्पेसल रेफरेन्स टु द ल्यान्ड सेलिङ अफ ल्यान्ड अनर्स विथ एक्सप्लेन द केसेस वेयर द ल्यान्ड सेलिङ प्रोभिजन रिलेटिङ टु द टिनेन्ट आर नट एप्लिकेबल। त्यो पहिला 2026 भन्दा अगाडिको कुरा हो त्यो। त्यस पछाडि त तपाईँको चाहिँ टिनेन्टहरूको पनि त्यसमा अधिकार हुन्छ, जोइन्ट हुन्छ भन्ने कुरा हाम्रो उसमा छँदैछ। यो भनेको ल्यान्ड एक्टलाई तपाईँले व्याख्या गर भन्न खोजेको खास छ, अरू पनि केही पनि होइन। ल्यान्ड सेलिङ भनेको कसरी जग्गा प्राप्त गर्ने, कसरी जग्गा बेच्न पाउने, त्यही छ। अहिलेको अब तपाईँको यसमा चाहिँ तपाईँले नयाँ थपेर पनि लेख्नुभयो भने राम्रो हुन्छ। जस्तो अहिलेको देवानी संहिता हेरेर जग्गा कसरी बेचबिखन गर्न पाउने भन्ने कुरा चाहिँ मजाले तपाईँको त्यहाँ चाहिँ एक्सप्लेन गरिदिएको छ। एकचोटि हेर्नुहोस्, हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। त्यही अनुसार तपाईँले व्याख्या गर्दा हुन्छ। पुरानो चाहिँ तपाईँको ल्यान्ड एक्ट पढ्नुभयो भने बुझ्नुहुन्छ। अब ल्यान्ड एक्ट तपाईँहरूले पढ्ने, एक्ट त मैले पढाउने कुरो होइन, त्यो त आफै पढ्नु पर्यो तपाईँले। अनि जमुना देवी साक्य हो। अब यो कोर्ट इन द एक्सप्लेन द रेसियो। अब जमुना देवी साक्य भर्सेस तपाईँको कोर्ट तीर्थमान साक्य भर्सेस जमुना देवी साक्य हो। यो इन्ट्रेस्टिङ केस हो, यो दाजुभाइको केस हो। यो चाहिँ टिनेन्ट उसको केस हो। यो के भन्छ नि त्यसलाई, एउटा के भन्छ नि नेपालमा के खाने भन्छ अरे, त्यो आमाको हजुरआमाहरूको अन्तिमसम्म सेवा गरिसके पछाडि त्यस पछाडि बल्ल अन्तिममा चाहिँ तपाईँको जिउनीको भाग भन्छ नि हो त्यो। अब त्यो जिउनीको भाग चाहिँ कसले चाहिँ तपाईँको चाहिँ प्राप्त गर्ने भन्दा जसले आफ्नो आमा बाउलाई चाहिँ रेखदेख गरेको छ उसले प्राप्त गर्ने भन्ने कुरा होइन। अब त्यो जिउनीको तपाईँको चाहिँ
तपाईँको त जिउनी कसले प्राप्त गर्ने भन्ने विषयमा विवाद हुन्छ, त्यसपछि सर्वोच्च अदालतले एउटाको पक्षमा फैसला गर्छ, यो त्यहाँभन्दा बढी केही पनि केस छैन। तपाईँले हेर्नुभयो भने यो पनि प्रपर्टी कसले पाउने, त्यो जिउनीको प्रपर्टी कसले पाउने भन्नेसँग सम्बन्धित केस हो। यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ, पढ्नुहोस् कस्तो मजाले तपाईँले बुझ्नुहुन्छ, नेपालीमा छ। अनि अब वाट डु यु मिन बाई पार्टिसन भनेर रहेछ, मेसा ब्लेड भनेर चाहिँ ब्लेड भनेर चाहिँ हाउ इज इट डिफर फ्रम एक्चुअल इनहेरिटेन्स भन्नु त पार्टिसन भागभण्डा र तपाईँको चाहिँ इनहेरिटेन्स भनेको पैतृक सम्पत्तिमा के फरक छ? धेरै हिसाबले फरक छ। नेपालको त कानुनै फरक छ नि। तपाईँले हेर्नु न, पार्टिसन र इनहेरिटेन्स भने एउटै कुरा हो त? यही अहिलेको मुलुकी देवानी संहिता पढ्नुहोस् त कति धेरै अन्तर भेट्नुहुन्छ। कति छन् पार्टिसन भने यहाँ त तपाईँको जग्गा भाग लगाउने कुरा भने त के को आधारमा, कहिलेकाहीँ जोइन्ट प्रपर्टी हुन्छ, त्यसमा पनि पार्टिसन हुँदैन। इनहेरिटेन्स भने त उसले पाउनुपर्ने आफ्नो चाहिँ पुर्ख्यौली सम्पत्तिबाट पाउनुपर्ने अधिकारको कुरा हो। पार्टिसन त तपाईँको पछि गमाएर जम्मा भएको कुरामा पनि पार्टिसन हुनसक्छ, जोइन्ट यदि ऊ छ भने। पार्टिसन नलाग्न पनि सक्छ, इनहेरिटेन्स त दिनै पर्ने भन्ने कुरा हुन्छ होला, इनहेरिटेन्स पनि कहिले नदिने कहिले दिने भन्ने कुरा हुन्छ होला। त्यस कारण अपुताली तपाईँको चाहिँ यो चाहिँ के अरे इनहेरिटेन्स र पार्टिसन भनेको कुरा टोटली फरक छ। तपाईँले नेपालको यो चाहिँ कानुन हेर्नुहोस् होइन, देवानी संहिता हेर्नुहोस्, देवानी संहितामा यसको बारेमा मजाले क्लियर तपाईँलाई चाहिँ व्याख्या गरेको छ। त्यहीको आधारमा जस्तो पार्टिसन यस्तो यस्तो कन्डिसनमा हुने, यस्तो यस्तो कन्डिसनमा नहुने, नेपालको यो मुलुक देवानी संहिताको यति दफामा यो भनेको छ, यति दफामा यसको बारेमा कुरा गरेको छ, अनि यस्तो कानुन छ, यस्तो कानुन छ होइन, यो तपाईँले व्याख्या गरेर 10-15 वटा बुलेट बनाउनुहोस् त, त्यसको पढ्दै निकाल्नुहोस् त, त्यहाँबाट सजिलैसँग तपाईँले गर्नुहुन्छ। एडप्सन के क्वेसन बनाउँछ यो? एडप्सन पनि क्वेसन बनाएको छ यो प्रपर्टी लमा। कस्तो खालको क्वेसन निकालेको छ टियुले? म त अचम्म पर्छु। यो फ्यामिली ल पढाइरहेको छु कि म प्रपर्टी ल पढाइरहेको छु, अघिदेखि म आफै कन्फ्युज भइसकेँ। तपाईँको चाहिँ के अब यो चाहिँ अहिले यो त तपाईँको फ्यामिली लसँग रिलेटेड क्वेसन जस्तो भयो। अब एडप्सन भनेको के त? अब तपाईँको चाहिँ एडप्ट गर्नको पाउने कुरा, अब पहिला कति वर्षको फरक हुनु पर्थ्यो एडप्ट गर्दाखेरि? धर्मपुत्र राख्न पाउन सक्ने व्यवस्थाको सम्बन्धीमा तपाईँले यो देवानी संहिता पढ्नुहोस् त, कस्तो मान्छेले धर्मपुत्र राख्न पाउँछ? धर्मपुत्र राख्ने र धर्मपुत्र बस्ने त्यो बच्चाको उमेर 25, पहिला 25 थियो, अहिले 30 वर्ष बनायो क्या अहिलेको कानुन होइन। अब त्यो चाहिँ अब फेरि यसले त्यसरी जोड्न खोजे होला क्या। इन्ट्रेस्टिङ कुरा के भने, अब यो धर्मपुत्र राख्ने, धर्मपुत्रलाई पनि छोराईको बराबरको अंशबन्डा भाग लाग्नुपर्छ, सम्पत्ति दिनुपर्छ, उसको पनि जति जति जग्गाहरू छ त्यो छ। अनि धर्मपुत्र राखिसके पछाडि पछि म राख्दिनँ भनेर निकाल्न पाइँदैन। निकाल्न पायो भने पनि उसले चाहिँ उसको पार्टिसन बराबरको उसले पाउनुपर्ने सम्पत्ति चाहिँ दिएर उसलाई छोड्नुपर्छ भन्ने छ। विदेशीले पनि धर्मपुत्र राख्न पाउँछ, तर विदेशीले धर्मपुत्र राख्न पाउने कन्डिसन फरक छ। त्यस पछाडि विदेशीले अलिकति धर्मपुत्र राख्दाखेरि विभिन्न प्रोसिडियर पुरा गर्नुपर्छ। त्यही त हो एडप्सन। एडप्सनभित्र तपाईँको चाहिँ के चाहिँ यसमा चाहिँ क्वेसन चाहिँ अरू बनाउनु सक्यो होइन। अब डिफरेन्स बिट्विन अनरसिप एन्ड पोसेसन गरिहाल्नुहुन्छ। डिफरेन्स बिट्विन मोर्गेज एन्ड लाइन भन्ने छ। अब यो मोर्गेज एन्ड लाइनको बारेमा पनि तपाईँलाई सोधेको छ है, भनिदिनु पर्ने जस्तो छ। मोर्गेज एन्ड लाइनको कुरा, यो लिज हो है, त्यो लाइन लिज तपाईँले एउटै बुझ्ने हो त्यो कुरा। मोर्गेज र लाइन होइन, तपाईँले त्यो लाइन लेखेर चाहिँ LIEN लिन भनेर भन्छ त्यसलाई होइन। मोर्गेज भनेको चाहिँ ट्रान्सफर अफ इन्ट्रेस्ट इन अ स्पेसिफिक मुभेबल प्रपर्टी फर द पर्पज अफ द सेक्योर अफ द पेमेन्ट अफ द मनी एडभान्स बाई अ वे अफ लोन। लोनको रूपमा चाहिँ केही राखेर कसैलाई चाहिँ तपाईँले धितो राखेर दिने भनेको चाहिँ मोर्गेज हो। मनी चाहिँ तपाईँले चाहिँ दिने भन्ने कुरा हो मोर्गेज भने, बुझ्नुभयो नि। जस्तो अब ट्रान्सफर अफ प्रपर्टी एक्ट नेपालको चाहिँ 58ले चाहिँ के भन्छ भने, ट्रान्सफर अफ द इन्ट्रेस्ट इन अ स्पेसिफिक मुभेबल प्रपर्टी फर द पर्पज अफ द सेक्योरिङ अफ द पेमेन्ट अफ मनी होइन। पेमेन्ट अफ मनी सेक्योर गर्ने हिसाबले एकोर्डिङ टु नेपालको चाहिँ 3वटा, नेपालको ल अनुसार 3वटा मोर्गेजको कुरा गर्छ। एउटा चाहिँ सिम्पल मोर्गेज, अर्को चाहिँ भोग, दृष्टि, भोग र लक, 3 खालको मोर्गेज दिन्छ है। दृष्टि भोग र लक, यो 3 खालको मोर्गेज चाहिँ नेपालमा चाहिँ प्र्याक्टिस छ। लाइनको कुरा गर्दाखेरि चाहिँ द राइट टु होल्ड अर रिटेन द प्रपर्टी अफ एनदर पोजिसन अफ सेक्युरिटी फर द परफर्मेन्स अफ द अब्लिगेसन। अब्लिगेसन पुरा गर्नलाई तपाईँले कसैको चाहिँ प्रपर्टी जफत गर्ने वा राख्ने भन्ने कुरा चाहिँ लिनको रूपमा बुझिन्छ। साल्मनले के भन्छ भने, इट इज अ मियर इन्कोभेरेन्स अफ सम सर्ट अफ क्रिएटेड इन फेभर अफ द क्रेडिटर ओभर द प्रपर्टी विच रिमेन्स भेस्टेड इन द डेप्टर। अब उसको प्रपर्टी चाहिँ डेप्टरको उसमा छ, तर त्यो बापत उसले जे राखेको छ त्यसलाई प्रयोग गर्ने भन्ने कुरा। जस्तो पोजेसरी लिन भन्ने हुन्छ एउटा, अनि राइट टु डिस्ट्रेस अनि सिजर गर्ने राइट हुन्छ उसँग, राइट टु सेल। अब उसले दिएन, अब मेरो चाहिँ तैँले यो लगाएको थिइस्, त्यो बापत तैँले धितो यो राखेको थिइस्, तर किन यो चाहिँ तैँले चाहिँ मेरो चाहिँ पैसा वा ऊ चाहिँ फिर्ता गरिदिनुहोस्, त्यही भएर तैँले धितो राखेको कुरा त मैले त बेच्दैन, म
मैले त पोजेस गरेँ, मैले त त्यसलाई सिज गरिदिएँ, म त दिन्न तँलाई राइट टु सेल, मैले बेच्न पाएँ, पावर टु फर्फिचर, म त यसलाई चाहिँ छोड्न लगाउने, अनि त्यस पछाडि चार्जेस, म त यसमा चार्ज लगाएर मात्रै फिर्ता दिन्छु भन्ने कुरा चाहिँ गर्छ। अब मोर्गेज र लिनमा तपाईँको फरक के छ भनेर तपाईँलाई मैले एउटा दुईटा पोइन्टमा भन्छु, टिप्नुहोस् त्यहाँनिर। अनरसिप इज ट्रान्सफर टु मोर्गेज, मोर्गेज जस्तै मोर्गेजबाट मोर्गीमा चाहिँ त्यसको अनरसिप चाहिँ ट्रान्सफर हुन्छ। भन्न खोजेको मतलब मोर्गेजमा एउटा विशेषता के रहेछ त भन्दा स्वामित्व चाहिँ त्यो मोर्गेजबाट कसमा ट्रान्सफर हुँदो रहेछ त, मोर्गीमा। मोर्गेज भनेको को त भन्दा त्यो लिने चाहिँ होइन। लाइनमा चाहिँ अनरसिप रिमेन विथ द अनर, अनरसिप चाहिँ फेरि अनरमै रिमेन हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ अनरबाट अन्त ट्रान्सफर हुँदैन। अनि इन्डिपेन्डेन्ट, यो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ मोर्गेज भनेको चाहिँ। अनि यो चाहिँ लिन भनेको चाहिँ एसेसरी राइट हुन्छ, प्रिन्सिपल राइट हो मोर्गेज चाहिँ भने, लिन चाहिँ एसेसरी राइट हो। त्यसरी तपाईँले यो दुइटाको फरकलाई लेख्न सक्नुहुन्छ। इनहेरिटेन्सको बारेमा तपाईँले लेखिहाल्नुहुन्छ, दान बाकसको रूपमा तपाईँलाई नेपालमा थाहा नै छ, त्यो पनि देवानी संहिता पढ्नुहोस्, त्यसको बारेमा तपाईँले बुझिहाल्नुहुन्छ दान बाकस के हो भनेर। भने पछाडि इनहेरिटेन्सको बारेमा अब यो मैले भनिराख्नु परेन भनेपछि क्वेसन हेर्दाखेरि चाहिँ ठिकै छ क्या प्रपर्टी लको। अब अलिकति केस चाहिँ पढ्नु, सुरुमा ल्यान्ड एक्ट पढ्नुहोस् होइन, यदि पढ्नुभयो भने धेरै हदसम्म तपाईँलाई सजिलो हुन्छ। इन्टेलेक्चुअल प्रपर्टीले चाहिँ अलिकति क्वेसन चाहिँ रेज गरायो हामीलाई, अब गर्ने के भन्ने यसलाई अलिकति डिटेलमा पढ्नुपर्छ जस्तो चाहिँ सम्भावना देखाइरहेछ यो तपाईँको चाहिँ केले भन्दाखेरि यो इन्टेलेक्चुअल प्रपर्टीले। ठिक छ, यो म इन्टेलेक्चुअल प्रपर्टीको फेरि एकचोटि गर्ने कि यो पनि एकचोटि म सोध्छु, अनि आफूले यसलाई हेरेर मात्रै गरौँ। नत्र अब छोटोमा गर्न सक्यो भने अब अलिअलि डिस्क्राइब गरेर तपाईँलाई म यसबाट इज्जत गराउँछु। नत्र पहिला म तपाईँलाई 3-4वटा पेज फोटोकपी तपाईँलाई म दिन्छु, त्यो फोटो पढ्नुहोस् कतिसम्म कभर हुन्छ, अनि त्यस पछाडि पनि सोझौला। नत्र ल विराज अब गर्ने यही हो। हजुर, अब इन्टेलेक्चुअल प्रपर्टी त्यही अब केही भयो भने कन्टेन्टहरूले हुन पुग्ने भयो भने भइहाल्यो, नत्र क्लास राखेर गरौँला होइन। फोटो पहिला म पठाउँछु यसको बारेमा के छ त्यसो गर्दा हुन्छ। ल त आज पनि अब यो इन्टरनेसनल मदर्स डेको उपलक्ष्यमा चाहिँ यो अनलिमिटेड टाइम दिएको रहेछ। इन्टरनेसनल मदर डे रहेछ आज, अनि त्यसमा पनि अनलिमिटेड टाइम दिएछ। हिजो त्यसो रहेछ, अनि कुनै ठाउँमा त आजसम्म पनि चल्ने हो नि त यो। अच्छा, एकदम दुई दिन हामीलाई बेनिफिटै भयो त, राम्रै भयो। अब आजको लागि चाहिँ हामीले एन्ड गरौँ। भोलि अब भोलिको टपिक हामी बेलुका राख्छौँ होइन त, बेलुकासम्म फिक्स गरेर त्यही गर्नुपर्छ।